आज हामी यो जिम्नेसियमको बारेमा कुरा गर्न गइरहेका छौँ। हामी अहिले प्लान्ट बायोडाइभर्सिटी अन्तर्गत किङडम प्लान्टे अन्तर्गत पर्ने डिफ्रेन्ट ग्रुपहरूको स्टडी गरिरहेका छौँ। त्यसमा योभन्दा अगाडि हामीले एल्गी सक्यौँ, त्यस पछाडि ब्रायोफाइटा सक्यौँ, त्यस पछाडि टेरिडोफाइटा त फन सक्यौँ। आज हामी जिम्नेसियमको बारेमा कुरा गर्न गइरहेका छौँ। सो सबैभन्दा पहिला म यहाँलाई जिम्नेसियमको क्यारेक्टरको बारेमा बताउँछु। कस्तो कस्तो क्यारेक्टर भएको प्लान्टहरूलाई चाहिँ जिम्नेसियम भनिन्छ, त्यहीबाट म सुरु गर्छु। सो सुरुमा क्यारेक्टर्स। सो क्यारेक्टर्स अफ जिम्नोस्पर्म्स। अब यो भनेको चाहिँ अलिकति डेभलप प्लान्ट भइसक्यो, जस्तो कि एल्गी भन्दा ब्रायोफाइटा अलिक बढी डेभलप, ब्रायोफाइटा भन्दा टेरिडोफाइटा भन्दा जिम्नोस्पर्म अलिक बढी डेभलप हुन्छ। सो यसमा हामी के हुनुपर्छ भन्दाखेरि दिज आर द फ्लावरिङ प्लान्ट्स। कसैले फ्लावरिङ भन्छ, बट फ्लावर्स आर नट डिस्टिङ अनि फ्लावर्स आर रिप्लेस्ड बाई कोन। सो अब त्यो एउटा त्यसलाई हामी यसरी लेख्छौँ, फ्लावरिङ बट flowering plant where flowers are replaced by cones. So यो कुरा एकदम इम्पोर्टेन्ट क्यारेक्टर्स हो यसको। सो मोस्ट अफ द जिम्नोस्पर्म्सहरू चाहिँ कस्तो हुन्छ भन्दा दे आर प्रिफर टु ग्रो इन जेरोफाइटिक ह्याबिटेट, तर धेरै भेरिएसनहरू छ। मैले एउटा मेन क्यारेक्टर चाहिँ यहाँनिर लेखेँ, त्यस पछाडि अर्को क्यारेक्टरमा यहाँ थप्दैछु। मोस्टली जेरोफाइटिक हुन्छ प्लान्ट चाहिँ, द पेरिनियल, मोस्टली जेरोफाइटिक, पेरिनियल एन्ड well differentiated into root, stem and leaves। यस्तो खालको हाइली डेभलप प्लान्टहरू हुन्छ यसमा। मैले धेरै कुराहरू एकै ठाउँ लेखेँ। जेरोफाइटिक हुन्छ, पेरिनियल हुन्छ अनि यिनीहरूको रुट स्टेम लेभ एकदमै डेभलप भएको हुन्छ। यो एउटा मेन क्यारेक्टर्स भयो। सो यिनीहरू भस्कुलर प्लान्ट्सहरू हो, vascular plants, well developed vascular plants, but without vessels in xylem and companion cells in phloem। यहाँलाई मैले अलिकति फेरि सम्झाएँ। भस्कुलर प्लान्ट भनेको जुन प्लान्टमा जाइलम र फ्लाइम हुन्छ त्यसै प्लान्टलाई भस्कुलर प्लान्ट भन्छ। सो जिम्नोस्पर्म्स आर भस्कुलर प्लान्ट बट विदाउट भेसल्स इन जाइलम। यो जाइलम र फ्लाइम भन्ने प्लान्टलाई नै भस्कुलर प्लान्ट भन्छ। जाइलम हुन्छ, जाइलममा 4 डिफ्रेन्ट एलिमेन्ट्स अथवा 4 डिफ्रेन्ट सेल्सहरू हुन्छ, एउटाको नाम हो भेसल्स। सो जाइलम हुन्छ तर जाइलममा भेसल्स भन्ने एलिमेन्ट चाहिँ हुँदैन। त्यस्तै फ्लोएम हुन्छ, त फ्लोएममा पनि 4 वटा डिफ्रेन्ट सेल्सहरू हुन्छ, त्यसमा फ्लोएमको अरू 3टा सेलहरू चाहिँ हुन्छ तर अथवा एलिमेन्ट्सहरू हुन्छ, यो कम्पेनियन सेल्स भन्ने चाहिँ हुँदैन। दिस इज भेरी इम्पोर्टेन्ट क्यारेक्टर्स एन्ड दिस इज द मेन डिफरेन्स बिट्विन जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म। So they are vascular plants without vessels in xylem and companion cells in phloem। एउटा मैले मेन क्यारेक्टर सुरुमै लेखेँ, त्यसैलाई अलिकति म इलाबोरेट गर्छु। यहाँ फ्लावरलाई रिप्लेस गरेर कोन आएको हुन्छ, अनिखेरि त्यो फ्लावरको स्ट्रक्चरमा हेऱ्यो भने अथवा त्यो कोनमा जुन स्ट्रक्चर पाइन्छ त्यहाँभित्रको स्ट्रक्चरमा हेऱ्यो भने गाइनोसियम आर्किगोनियम भन्ने चिज चाहिँ हुन्छ। आर्किगोनियम भन्ने यहाँहरूले सुन्नुभएको होला, फिमेल सेक्स अर्गन्स। त्यो आर्किगोनियममा हामी देख्छौँ अनेक खालको त्यो डिफ्रेन्ट स्ट्रक्चर्सहरू हुन्छ, भेन्टर हुन्छ, नेक हुन्छ, यस्तो यस्तो हुन्छ। त्यस्तो खालको स्ट्रक्चर यहाँनिर डिस्टिङ देखिँदैन। यहाँनिर एउटा मेन कुरा के हुँदैन, फ्लावर हुन्छ, फ्लावरको जुन फिमेल सेक्स अर्गन्स हुन्छ त्यसमा चाहिँ ओभरी इज एब्सेन्ट। हामीले त्यो कुरा लेख्नुपर्ने हुन्छ, ओभरी इज एब्सेन्ट। Ovary is absent. That's why fruits are not formed in gymnosperm. Why? Because ovary. This is very important characters. Ovary is absent. That's why the seeds are naked.
सिड्स आर नेकेड भनेको सिड्सहरूलाई चाहिँ हामी बाहिरबाट देख्न सक्छौँ। नर्मली हामीले फ्रुट्सहरूमा हेऱ्यौँ भने सिड त हुन्छ तर सिडलाई बाहिरबाट देखिँदैन। तर जिम्नेसियममा के हुन्छ भन्दाखेरि सिड्सहरूलाई बाहिरबाट देखिन्छ। किन भन्दाखेरि ओभरी नभएको हुनाले ओभरीभित्र पछाडि ओभरी नै बढेर फ्रुट बन्छ अनि फ्रुटबाट भित्र सिड बन्ने हो। तर ओभरी नभएपछि फ्रुट बनेन तर सिड चाहिँ हुन्छ। द्याट्स वाइ सिड्स आर नेकेड क्यान बी सिन फ्रम आउटसाइड ड्यु टु द एब्सेन्स अफ ओभरी। सो यस्तो खालको स्ट्रक्चर छ। दिस टु आर द भेरी इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर्स भन्नुपर्छ जिम्नेसियमको सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर्स यही नै भयो। एन्ड द्याट्स वाइ द जिम्नेसियम्स आर कल्ड नेकेड सेट्स प्लान्ट्स पनि भन्छौँ हामी जिम्नेसियमलाई कमनली नेकेड सीड प्लान्ट्स पनि भन्छौँ। वाइ बिकज ओभरी इज एब्सेन्ट। सो अरू थुप्रै क्यारेक्टर्सहरू छन्, असाध्यै धेरै क्यारेक्टर्सहरू छन्। जस्तो कि यहाँनिर हामी एन्जिस्पर्मसँग कम्पेयर गऱ्यौँ भने फर्टिलाइजेसनको कुरा गर्दाखेरि दुइटै फ्लावरिङ प्लान्टमा राख्न सक्छौँ हामी जिम्नेस्पर्म एन्जिस्पर्मलाई। तर एउटा मेन डिफ्रेन्स के हुन्छ भन्दाखेरि एन्जिस्पर्ममा चाहिँ डबल फर्टिलाइजेसन ट्रिपल फ्युजन भन्ने हुन्छ। त्यस्तो खालको डबल फर्टिलाइजेसन त्यस्तो यहाँ हुँदैन। हुन त यसमा मात्रै होइन अरूमा पनि हुँदैन। एल्गी फन्जाई ब्रायोफाइटा टेरिडोफाइटा कुनैमा हुँदैन, त्यस्तै जिम्नेस्पर्ममा पनि हुँदैन। यहाँलाई यो कुरा मैले सम्झाएँ कि डबल फर्टिलाइजेसन ट्रिपल फ्युजन इज एब्सेन्ट। which is present in एन्जिस्पर्म। एन्जिस्पर्ममा चाहिँ यो कुरा हुन्छ, डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजनको कुराहरू हामी त्यहाँ गर्छौँ, यहाँ हुँदैन भनेर मैले यहाँलाई लेखिदिएँ। सो यहाँनिर के हुन्छ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन हुन्छ जिम्नेस्पर्ममा। अलिकति रिप्रोडक्सनको कुरा मैले यहाँ थप्नु खोजेँ। सेक्सुअल रिप्रोडक्सन हुन्छ, त्यसको लागि पोलिनेसन हुनुपर्ने हुन्छ। सो पोलिनेसन एनिमोफिलस टाइपको हुन्छ। एनिमोफिलस टाइप अफ पोलिनेसन अथवा एनिमोफिली भन्नुपर्यो हामीले, एनिमोफिली टाइप अफ पोलिनेसन। एनिमोफिली भनेको पोलिनेसन बाई विन्ड एयरले पोलिनेसन गर्छ। सो यो जिम्नेसियमको एउटा इम्पोर्टेन्ट क्यारेक्टर भयो, पोलिनेसन बाई विन्ड। अनि त्यस पछाडि अर्को सेक्सुअल रिप्रोडक्सनको मेथड हेऱ्यो भने ग्यामस टाइपको सेक्सुअल रिप्रोडक्सन हुन्छ। यो ग्यामस टाइप अफ सेक्सुअल रिप्रोडक्सन। यी सबै क्यारेक्टर्सहरू हुन्। अनि इम्ब्रायोहरू हेऱ्यो भने धेरै इम्ब्रायोहरू बनेको हुन्छ, त्यसलाई हामी पोली इम्ब्रायो नै भन्छौँ। पोली इम्ब्रायो इज कमन। त्यस्तै मैले अर्को एउटा क्यारेक्टर यहीँनिर थपेँ 10 नम्बरमा। सो इन्डोस्पर्म भन्ने हुन्छ। इन्डोस्पर्म इज द फुड फर डेभलपिङ इम्ब्रायो। इन्डोस्पर्म हुन्छ, तर जिम्नोस्पर्मको केसमा इन्डोस्पर्म भन्ने चाहिँ हाफ छ। अनि एन्जिस्पर्मको केसमा चाहिँ ट्रिप्लोइड हुन्छ। त्यो कुरा मैले यहाँ लेखेँ। इन्डोस्पर्म विच इज द फुड फर इम्ब्रायो, इन्डोस्पर्म इज ह्याप्लोइड। अरू थुप्रै क्यारेक्टर्सहरू छ। मैले यहाँ सबै कुराहरू त यहाँ मेन्सन गर्न भएन, 10वटा पोइन्टहरू मैले लेख्थेँ। द्याट सोज द क्यारेक्टर्स अफ जिम्नोस्पर्म्स। जिम्नोस्पर्म हुनको लागि के हुनुपर्छ भन्ने कुरा, के इम्पोर्टेन्ट क्यारेक्टर्सहरू यहाँहरूले देख्न सक्नुहुन्छ। सो तर यति मात्रै होइन, मैले सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टरलाई यहाँ बक्समा राखेको छु। हियर फिमेल सेक्स अर्ग्यान्स डज नट कन्टेन ओभरी, द्याट्स वाइ द फ्रुट इज एब्सेन्ट। अब त्यसलाई केलाई फ्रुट भन्ने केलाई फ्लावर भन्ने कुरा कन्फ्युजन हुन्छ जिम्नोस्पर्ममा हेर्दाखेरि। फ्रुट पनि त्यही हो, फ्लावर पनि त्यही हो, त्यहीलाई हामी कोन भन्छौँ। सो ओभरी इज एब्सेन्ट एन्ड सिड्स आर नेकेड। यो चाहिँ सबैभन्दा मेन क्यारेक्टर्स भयो। सो अरू जेनरल क्यारेक्टर्सहरू हो, त्यसमा पनि मैले अलिक मेन क्यारेक्टरलाई चाहिँ लेखिदिएको छ। सबैभन्दा मेन चाहिँ यो भयो। सो दिज आर द क्यारेक्टर्स अफ जिम्नोस्पर्म। सो होल जिम्नोस्पर्मलाई 4वटा अर्डरमा डिभाइड गरिएको छ। मैले यहाँ अर्डरको कुरा गरेँ, त्यही कुराहरू यहाँलाई देखाउँछु। 4 अर्डर्स अफ जिम्नोस्पर्म्स। एउटा छ साइकेडेल्स, अर्को छ जिङ्गल्स, अर्को छ कोनिफेरल्स,
and अर्को nettles. So in this way, whole gymnosperm, the varieties of gymnosperms are grouped into four orders: cycadales, gingoels, coniferales, and nettles. मैले यहाँ order भनेर लेखेँ यहाँले नजिकिनु होला 4 orders भनेको छ यहाँ 4 classes लेखिन अहिले यहाँ 4 orders किन ALES आएपछि order हुन्छ भन्ने यहाँले बुझ्नुपर्छ कुनै पनि वर्डको लास्टमा ALES आयो भने taxonomic जुन taxon को पछाडी चाहिँ ALES आयो भने त्यो order हुन्छ anyway 4 orders 4 types of gymnosperms so यो मैले केको आधारमा लेखेँ भन्दाखेरि इभोल्युसनको आधारमा लेखेँ यो जिम्नोस्पर्म पनि सबैभन्दा प्रिमिटिभ अलिक डेभलप अलिक हाइली डेभलप जिम्नोस्पर्म्सहरु चाहिँ यो ग्रुपमा पर्छ अनि प्रिमिटिभ टाइप अफ जिम्नोस्पर्महरु यो साइकेडेल्समा पर्छ त्यही अनुसार इभोल्युसन हुँदै गएको हुन्छ सो साइकेडेल्सको एउटा एक्जाम्पलको रूपमा हामी साइकसलाई लिन सक्छौं यहाँले सुनेकै हुनुपर्छ साइकस त्यस्तै जिंगो बाइलोबा भन्ने एउटा प्लान्ट हुन्छ जिंगो यो चाहिँ प्लान्टहरुको नाम हो साइकस जिंगो त्यस्तै अर्को कोनिफेरल्सको एक्जाम्पलको रूपमा हामी पाइनस यो हामीले सुनिरहेकै हुन सक्छ पाइनस अनि यसको एक्जाम्पलको रूपमा चाहिँ हामी निटम भन्ने सो यो मैले एक एकवटा एक्जाम्पल चाहिँ यहाँलाई यसो रेफरेन्सको रूपमा राखिदिएँ सो अनेक खालका जिम्नोस्पर्म्सहरु हुन्छन् यो दुईटा नामहरु यहाँले सुनेकै हुनुपर्छ साइकस र पाइनस सो यो चाहिँ अरु धेरै नामहरु हुन्छ जिंगो बाइलोबा भन्ने एउटा प्लान्ट सम्झिनु सके राम्रो बाइलोबा जिंगो बाइलोबा भनेको सो यसलाई चाहिँ लिभिङ फोसिल्स पनि भन्छौं हामी लिभिङ फोसिल्स पनि भन्न सक्छौं जिंगो बाइलोबा हाइली डेभलप भनेको चाहिँ यो निटम भन्ने प्लान्ट हुन्छ हाइली डेभलप्ड and several characters of this nitum are similar to angiosperm किनभने जिम्नोस्पर्म इभल्भ भएर बिस्तारै एन्जियोस्पर्म बन्छ त्यसकारण जिम्नोस्पर्म पनि सबैभन्दा डेभलप भनेको चाहिँ यो निटम भयो निटेल्स भित्रको निटम सो यसको क्यारेक्टर चाहिँ एन्जियोस्पर्मसँग धेरै क्लोज हुन्छ सो यो अहिले मैले अलिकति सर्टकटमा यहाँलाई क्लासिफिकेसन देखाएँ हाउ मीन्स व्हाट आर द डिफरेन्ट अर्डर्स अफ जिम्नोस्पर्म्स भनेर यहाँलाई बताएँ अब यहाँलाई म छोटकरीमा डिटेल्समा रिप्रोडक्सन त हैन मर्फोलोजीको कुराहरु चाहिँ पाइनस र साइकसको मर्फोलोजीको कुराहरु यहाँलाई बताउँछु पाइनस कस्तो खालको प्लान्ट हो साइकस कस्तो खालको प्लान्ट हो यस बारेमा छोटो कुरा यहाँलाई बताउँछु सो अब म यहाँलाई साइकसको बारेमा केही कुराहरु बताउँछु स्पेशली यो कहाँ पाइन्छ कत्रो हुन्छ अनि मर्फोलोजी जस्तो यसको भेजिटेटिभ स्ट्रक्चर यसको बारेमा छोटो कुराहरु यहाँलाई बताउँछु सो साइकस अघि मैले बताइसके यो साइकेडेल्स भन्ने ग्रुपमा पर्छ यो अलिकति प्रिमिटिभ टाइप अफ प्लान्ट्सहरु भयो प्रिमिटिभ टाइप अफ जिम्नोस्पर्म भनौं जिम्नोस्पर्म भित्रको पनि प्रिमिटिभ ग्रुप कसैले साइकसहरुलाई पनि लिभिङ फोसिल्स भनेर पनि भन्ने गरेका छन् सो साइकसका पनि अनेक प्रजातिहरु हुन्छ भेराइटिज भने दे आर डिफरेन्ट स्पेसिस अफ द साइकस नेपालमा बढी पाइने चाहिँ एउटा जात छ साइकस पेक्टिनाटा भन्ने साइकस बढी पाइन्छ साइकस पेक्टिनाटा भन्ने यो कमनली पाइने साइकसको जात हो सो वर्ल्डमा पनि धेरै साइकसको धेरै भेराइटिजहरु पाइदैन अब एक्चुअली साइकसको फरेस्ट भनेको वर्ल्डमा लगभग छैन कुनै जमानामा साइकसको संसारभरि साइकसको फरेस्टहरु थुप्रै थिए अहिले हराइसक्यो फाटाफुटो पाइन्छ बट एज अ फरेस्ट नेचुरली ग्रोन फरेस्ट अब साइकसहरु भेट्न गाह्रो छ सो नियरली 20 or 25 around 20 to 25 varieties means species of cycas are recorded in world त्यसको अनेक भेराइटी त्यसमध्ये एउटा साइकस पेक्टिनाटा भयो सो अलिकति म यो यसैको साइकस पेक्टिनाटाकै ह्याबिट्याटको कुरा गर्छु यो ह्याबिट्याट भनेको चाहिँ प्राय ट्रपिकल अथवा ट्रपिकल एन्ड सब ट्रपिकल जोनमा पाइन्छ यो ट्रपिकल भनेको अलिक बढी गर्मी हुने या सब ट्रपिकल भनेको ठिकैको गर्मी हुने अनि धेरै चिसो ठाउँलाई चाहिँ हामी टेम्परेट भन्ने गर्छौं सो टेम्परेट र ट्रपिकलको बीचको ठाउँलाई चाहिँ हामी सब ट्रपिकल भन्छौं अनि ट्रपिकल भनेको चाहिँ अलिक बढी जस्तो कि नेपालकै कुरा गर्दाखेरि तराई बेल्टलाई हामी ट्रपिकल रिजन भन्छौं हो त्यो एरियामा बढी हुन्छ र अलिकति माउन्टेन रिजनमा यसको यो साइकसहरु प्राय कम पाइन्छ बढी चाहिँ ट्रपिकल र सब ट्रपिकल रिजनमा पाइन्छ बढी अलिकति रिभर बैंकहरुमा मोर इन रिभर बैंक खोलाको किनारहरु
नेपालकोमा चाहिँ बढी पाइएको छ, जहाँ अलिकति स्यान्डी सोइल हुन्छ त्यहाँनिर अलिक बढी साइकसहरू, नेपालको केसमा अलिक बढी पाइएको छ। यो भयो ह्याबिट्याटको कुरा। म अब थोरै यहाँहरूलाई भेजिटेटिभ क्यारेक्टरको बारेमा कुरा गर्छु। भेजिटेटिभ क्यारेक्टर भनेको प्लान्टको मर्फोलोजीको बारेमा भनौँ हामी। सो साइकस कत्रो हुन्छ भन्नेबाट म सुरु गर्छु। साइकसको बोट भनेको झन्डै स्लो ग्रोइङ प्लान्ट, असाध्यै ढिलो बढ्ने प्लान्ट हो। तपाईँको म्याक्सिमम हाइट भनेको राख्नु झन्डै 3 to 4 मिटर, त्यहाँभन्दा माथि अग्लो हुँदैन साइकस। 100 वर्ष 200 वर्ष पुरानो साइकस पनि त्यहाँभन्दा अग्लो हुँदैन। सो इट्स भेरी स्लो ग्रोइङ प्लान्ट। सो रफली राखौँ हामी around 2 to 3 मिटर टल, ए फुल्ली ग्राउन्ड कन्डिसनमा, होइन भने यति पनि नहुन सक्छ, 2 मिटर पनि नहुन सक्छ। एकदम सानो, जस्तो कि 20 वर्ष जतिको साइकसको बोट हेऱ्यो भने झन्डै झन्डै हामी जति अग्लो हुन्छ, जस्तो कि 5-6 फिटको जति हुन सक्छ। इट्स भेरी स्लो ग्रोइङ प्लान्ट, यस्तो हुन्छ। सो अब यसको मैले हाइटको कुरा त गरिहालेँ। यसको अलिकति प्लान्ट इज वेल डिफ्रेन्सिएटेड इन्टु रुट स्टेमले, रुट हुन्छ, स्टेम हुन्छ, लिफ हुन्छ, वेल डेभलप हुन्छ। अनिखेरि अब अलिकति रुटको कुरा गर्दाखेरि चाहिँ म अहिले सानो एउटा प्लान्ट बनाउँछु, त्यस पछाडि यहाँलाई अलिकति सजिलो होला। जस्तो कि एउटा सानो साइकसको मैले फिगर बनाउन खोजेँ। यहाँनिर यस्तो खालको स्ट्रक्चरहरू यहाँ देख्छु। यो स्टेममा हेऱ्यो भने हामीले यस्तो खालको स्केल, यस्तो खालको स्ट्रक्चरहरू हामी देख्न सक्छौँ साइकसको बोटको हेऱ्यो भने। त्यस्तै अब यो चाहिँ स्टेम भयो। यो त सोइलको सर्फेस बनाएँ मैले, यस्तो खालको सोइलको सर्फेस भयो। यो सोइलको सर्फेस भयो। यो चाहिँ स्टेम भयो। अनि यहाँबाट यसरी लिफहरू निक्लेको हुन्छ, वरिपरि यसरी लिफहरू निक्लेको हुन्छ साइकसको, क्राउन अफ लिफ्सहरू निक्लेको हुन्छ। अनि यहाँनिर चाहिँ थुप्रै लिफलेट्सहरू हुन्छ यस्तो खालको। सपोज मैले अलिकति जस्ट यहाँहरूलाई मोडल जस्तो मात्र बनाएर देखाइरहेको छु। यो लिफहरू हुन्छ, कम्पाउन्ड लिफहरू हुन्छ, यस्तो खालको कम्पाउन्ड लिफहरू हुन्छ। यसै गरी थुप्रै हुन्छ। अनि यहाँनिर चाहिँ अब मेल हो कि फिमेल हो, त्यही अनुसार प्लान्ट फरक पर्छ। जस्तो कि कहिलेकाहीँ यहाँ कोन पनि हुनसक्छ, नहुन पनि सक्छ। जस्तो कि मैले यहाँ कोन भएको चाहिँ बनाएँ, यस्तो खालको कोनहरू पनि हुनसक्छ। यस्तो भयो भने, यो कोन भएको भयो भने चाहिँ यो चाहिँ साइकसको मेल प्लान्ट भनेर बुझ्नुपर्ने हुन्छ हामीले। यो लिफलेट्सहरू मैले पातलो बनाएँ, थुप्रै बाक्लो हुन्छ लिफलेट्सहरू, एकदमै बाक्लो हुन्छ लिफलेट्सहरू। अझै योभन्दा पनि एकदमै बाक्लो, एकदम स्पेस यो देखिन्छ, यस्तो धेरै स्पेस हुँदैन। सो यस्तो खालको हुन्छ। ल मैले अलिक जस्तो आउटलाइन मात्रै यहाँलाई देखाइरहेको छु। एकदम लेट्स सपोज दिस इज कॉर्न। यो मैले यस्तो खालको हामी यदि साइकस भेट्यो भने चाहिँ सो मेल साइकसको बोट यस्तो हुन्छ। सो अब यसको बारेमा म छोटो कुराहरू गर्छु। जस्तो कि यसको रुट त यहाँ मुनि हुन्छ, रुट अन्डरग्राउन्ड हुने भइहाल्यो। अनि रुट देखिँदैन, रुट ट्याप रुट हुन्छ, रुट ट्याप रुट हुन्छ, ब्रान्च्ड हुन्छ। अनिखेरि एउटा इम्पोर्टेन्ट कुरा म रुटमा यहाँहरूलाई सम्झाउँछु कि साइकसको रुट अलिकति म्याच्योर साइकसको रुटमा हेऱ्यो भने त्यसको रुटमा चाहिँ अनि ब्याक्टेरिया, साइनो ब्याक्टेरियाहरू अथवा ब्लू ग्रिन एल्गीहरू एसोसिएट हुन्छ, त्यहाँ बस्न थाल्छ। अनि त्यो भएपछि त्यो बसेको साइकसको रुट चाहिँ के हुन्छ, अलिकति मोडिफाइड हुन्छ र नेगेटिभली जियोट्रपिक हुन्छ। त्यस्तो खालको नेगेटिभली जियोट्रपिक रुटलाई चाहिँ हामी कोरोलाइट रुटहरू भन्छौँ। सो साइकसको रुटमा कोरोलाइट रुटले एकदमै इम्पोर्टेन्ट कुरा हो। कोरोलाइट रुट्स आर फाउन्ड। जस्तो कि कोरोलाइट रुट चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेगेटिभली जियोट्रपिक हुन्छ भने मैले अघि यहाँ हामी देख्न सक्छौँ। हाइली ब्रान्च हुन्छ, यो माथितिर बढिरहेको छ। यु क्यान सी दे आर हाइली ब्रान्च्ड विथ पोर्स,
कहिलेकाहीँ यिनीहरू सोइलदेखि माथि आउँछ र त्यहाँनिर सानो पोर्सहरू हुन्छ, त्यो पोरबाट यसले एयर एक्सचेन्ज गर्ने पनि काम गर्छ। यो रुट हो, मुनितिर जान्छ रुटहरू नर्मल्ली दे आर पोजिटिभली जियोट्रपिक। तर अघि मैले बताइसकेँ ब्याक्टेरिया र साइनोब्याक्टेरिया अथवा ब्लू ग्रिन बसिसकेको साइकसको रुटहरू चाहिँ अब माथितिर फर्किन्छ, यसरी मुनितिर नगएर माथितिर फर्किन्छ, यसरी माथितिर फर्किन्छ अनि फेरि हाइली ब्रान्च हुँदै वाइ सेपमा यसरी ब्रान्चिङ हुँदै माथितिर आउँछ। यो खालको रुटलाई चाहिँ हामी कोरोलाइट रुट भन्छौँ। सो कोरोलाइट रुट इज द रुट विच इज एसोसिएटेड विथ ब्याक्टेरिया एन्ड ब्लू ग्रिन एल्गी। मैले सर्टकटमा लेखेँ ब्लू ग्रिन एल्गी, जसलाई हामी साइनोब्याक्टेरिया पनि भन्छौँ। सो यो बसिसकेको सिम्बायोटिक एसोसिएसन भयो साइकोसको रुटमा। यो ब्याक्टेरिया र साइनोब्याक्टेरिया अथवा ब्लू ग्रिन एल्गीहरू सिम्बायोटिकली एसोसिएटेड भयो भने त्यो खालको रुटलाई चाहिँ कोरोलाइट रुट हुन्छ। अनि दे आर लाइक दिस, क्यारेक्टर लेखिसकेँ। जस्तो कि दे आर नेगेटिभली जियोट्रपिक, हाइली ब्रान्च्ड एन्ड द ब्रान्चिङ इज वाइ सेप एन्ड द बियर्स पोर्स। मैले पोर्सहरू जस्तो बनाएँ, यो पोर्सहरूबाट चाहिँ एयर एक्सचेन्ज गर्ने काम गर्छ। यो सोइलदेखि माथि निक्लेको पनि हुनसक्छ। यहाँनिर यसरी कोरोलाइट रुटहरू म्याच्योर साइकसको बोटको फेदमा देख्न सकिन्छ। सो दिस इज अबाउट द रुट। एनिवे फङ्सन अफ रुट इज भेरी सिम्पल, इट हेल्प्स इन fixation in the plant and absorption of water and minerals, but corolite root helps in exchange of gases. यो रुटको कुरा भयो। अब यहाँलाई थोरै स्टेमको कुरा गर्छु कि साइकसको स्टेम कस्तो हुन्छ भन्ने कुरा भयो। सो स्टेम कस्तो छ, इरेक्ट छ, यहाँहरू देख्न सक्नुहुन्छ। कोलुमनर, कोलुम भनेको यस्तो के कोलुम जस्तो पिल्लर जस्तो भन्छौँ हामी। इट इज इरेक्ट, कोलुमनर, अनब्रान्च्ड, सलिड। अब यही कुराहरू हामी लेख्न सक्छौँ। इरेक्ट, स्टेम इज अनब्रान्च्ड, कोलुमनर पिल्लर लाइक, सलिड भनेको दह्रो हुन्छ, भनेको हर्बिसियस होइन, हर्बिसियस भनेको विक स्टेम हुन्छ, सलिड हुन्छ, एकदम रफ हुन्छ। यहाँहरू पनि देख्न सक्नुहुन्छ रफ हुन्छ। वाइ बिकज स्केल लिफ or the scars of leaf base are present. लिफको फेदहरू यहाँनिर, यहाँ पहिले यो लिफहरू यहाँ टाँसेको हुन्थ्यो, त्यो झरिसकेपछि यसको यो टाँसेको ठाउँ यहाँ देखिन्छ, त्यो चाहिँ काटेको जस्तो देखिन्छ, दाग लागे जस्तो देखिन्छ। द्याट्स वाइ द स्टेम इज नट स्मुथ, इट्स रफ। लिफ स्कार्स भन्छौँ हामी, ड्यु टु लिफ स्कार्स, लिफको स्कार्सहरू दागहरू छोडिन्छ, त्यही दागहरूले गर्दाखेरि एकदमै रफ भएको हुन्छ। अनि यो साइकसको स्टेमको भित्रपट्टि, जसलाई हामी गुदी भन्छौँ, बिचको पोर्सन, स्टेमलाई यसरी काट्ने हो भने बिचको पोर्सनमा स्टार्च धेरै भएको एउटा बिचको मेटेरियल्सहरू हुन्छ, त्यहाँ बिच स्टेमको बिचमा, त्यो मेटेरियललाई हामी सागो भन्छौँ। त्यही भएर यो साइकसको रुखलाई अथवा साइकसको बोटलाई हामी सागो पाम पनि भन्ने गर्छौँ। सागो पाम, सागो इज प्रेजेन्ट। सागो भनेको यसलाई मैले यसरी लेखेँ, यसलाई बुझ्नु होला, न्युट्रिटियस फुड with rich in starch। मैले यसरी लेखेँ, रिच इन स्टार्च। स्टार्च धेरै भएको बिचको पल्प हुन्छ, स्टेमको बुद्धि, त्यो चाहिँ त्यसमा धेरै स्टार्च हुन्छ अथवा न्युट्रिसन बढी हुन्छ, त्यसलाई सागो भन्छ। सागो इज प्रेजेन्ट। सागो मिन्स दिस इज प्रेजेन्ट इन द पल्प, लेखेँ मैले, पल्प अफ स्टेम। त्यही भएर साइकसलाई हामी सागो पाम पनि भन्ने गर्छौँ, SAGO, सागो पाम। वाइ बिकज द प्लान्ट लुक्स लाइक अ पाम ट्री। यो प्लान्ट कस्तो भयो भने पाम ट्री, पाम ट्री भन्ने अर्को एउटा प्लान्ट हुन्छ, त्यो जस्तै भयो। जस्तो कि यसको लिफहरू यसरी स्प्रेड हुँदाखेरि पाम जस्तो भयो, हात जस्तो भएर स्प्रेड भएको हुन्छ, त्यही भएर पाम भन्ने वर्ड आयो। सागो किन भनेको यसको स्टेमभित्र सागो पाइन्छ। यो मान्छेहरूले साइकसको बोटलाई यसरी काटेर भित्रको त्यो सागो निकालेर त्यसको बिचको पोर्सन निकालेर खाने पनि गर्छन्। सो द्याट्स वाइ सागो पाम। यो भयो स्टेमको कुरा। तर अब साइकसको स्टेम उड्डी चाहिँ हुन्छ, ठुलै हुन्छ। सो यसको स्टेम झन्डै झन्डै 1/2 मिटर जति हुन्छ। तर यो स्टेमलाई हामी काटेर त्यस्तो फर्निचर बनाउन मिल्ने खालको स्टेम चाहिँ हुँदैन। उड्डी चाहिँ उड्डी हुन्छ, त्यसलाई हामी सफ्ट वुड भन्छौँ। सो स्टेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि सफ्ट वुड हुन्छ, सफ्ट वुड विच क्यान नट बी युज्ड इन द
इन मेकिङ डिफ्रेन्ट टाइप अफ फर्निचर त्यसलाई काटेर फर्निचर बनाउन मिल्ने खालको वुड चाहिँ हुँदैन यो भयो रुट र स्टेमको कुरा अब थोरै म यहाँहरूलाई लिफको बारेमा कुरा गर्छु अब यहाँहरूलाई म लिफको बारेमा कुरा गर्छु यहाँ मैले एकदम सिम्प्लिफाइड फिगर बनाएको छ त्यसैलाई अलिकति म थोरै लिफको बारेमा त्यही फिगरको आधारमा यहाँलाई बताउँछु सो लिफहरू दुई खालको लिफहरू हुन्छ यो साइकसमा त्यसलाई हामी डाइमर्फिक लिफ भन्छौँ डाइमर्फिक लिफ्स भनेको टु टाइप्स अफ लिफ्स एउटा लिफको नाम हो फोलिएज लिफ अर्को हुन्छ स्केल लिफ सो दुई खालको लिफ्सहरू पाउँछौँ हामी साइकसमा सो फोलिएज लिफ यो मैले बनाएको चाहिँ यो लिफ चाहिँ फोलिएज लिफहरू चाहिँ ग्रीन हुन्छ दे आर ग्रीन एन्ड फोटोसिन्थेटिक ग्रीन भएपछि फोटोसिन्थेसिस गरिहाल्छ अनि यो देखेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि फोलिएज लिफ नि हो जुन एकदम ठुलो हुन्छ अहिले फेरि यसको कुरा गरौँला सो स्केल लिफ चाहिँ के हुन्छ भन्दाखेरि दे आर स्मल लाइक ट्रायङ्गुलर सेपको हुन्छ ब्राउनिस अर नन ग्रीन हुन्छ तिनीहरू द्याट्स वाइ नन फोटोसिन्थेटिक त्यसले फोटोसिन्थेसिस गर्दैन स्केल लिफले अनि प्रोभाइड्स प्रोटेक्सन सो यस्तो खालको हुन्छ अब अलिकति यसलाई त्यही लिफलाई अलिकति ठुलो बनाउँदाखेरि यस्तो खालको देखिने भयो यो जस्तो कि साइकसको लिफ बनाउँदाखेरि यहाँनिर यो बिचको जुन हुन्छ यो चाहिँ एकदमै दह्रो हुन्छ यसलाई हामी ऱ्याचिस भन्छौँ त्यसलाई मिड्री भन्छौँ नि हामी त्यो एकदमै दह्रो हुन्छ ऱ्याचिस अनि यहाँ थुप्रै लिफलेट्सहरू हुन्छ जस्तो कि एउटा मात्रै लिफलेट बनाउने हो भने एकदम सार्प पोइन्टेड लिफलेट्सहरू हुन्छ यो एउटा लिफलेट भयो एकदमै धेरै खाद्यको लिफलेट्सहरू हुन्छ यस्तो खालको सपोज यो अर्को लिफलेट भयो यस्तो धेरै लिफलेट्सहरू हुन्छ यसरी नै थुप्रै लिफलेट्सहरू हुन्छ अनि यहाँनिर मुनितिर आएपछि लिफलेट्सहरू अलिक सानो सानो हुँदै आउँछ अनि यहाँनिर स्पाइन जस्तो पनि देखिन सक्छ यसरी यहाँ सानो सानो स्पाइन्सहरू पनि देखिन्छ यो चाहिँ पेटियोल भयो सो यहाँनिर मैले बनाएन यो साइडमा पनि यस्तै खालको लिफलेट्सहरू हुन्छ यो होल भनेको चाहिँ लिफ भयो अल दिज आर द लिफलेट्स भयो यो बिचको जुन स्टाउट भनेको दारू खालको चाहिँ एक्सिस हुन्छ त्यसलाई हामी ऱ्याचिस भन्छौँ यो स्पाइन्सहरू भयो यहाँनिर अलिकति यो पेटियोल भयो पेटियोल मिन्स बेस अफ द लिफ एकदमै यो पोइन्टेड हुन्छ भनेर मैले यहाँलाई अघि नै बताइसकेँ दिस आर द लिफलेट्स एन्ड दिस इज कम्पाउन्ड लिफ वाइ बिकज होल लिफ इज डिभाइड इन्टु नम्बर अफ लिफलेट्स एकदम दह्रो खालको लिफलेट्सहरू पनि एकदम कडा खालको लिफलेट्सहरू हुन्छ सार्प पोइन्टेड लिफलेट्सहरू हुन्छ सो दिस इज द फोलिएज लिफ अब यो फोलिएज लिफहरू एउटा क्राउनमा भनेको एउटा रिङमा पनि देखा पर्न सक्छ डबल रिङमा पनि देखा पर्न सक्छ जस्तो कि अहिले मैले बनाएको चाहिँ एउटा सिङ्गल क्राउनमा जस्तो देखिन्छ जस्तो कि वरिपरि हुनसक्छ यसरी त्योभन्दा अर्को पनि यस्तो रिङ हुनसक्छ जस्तो कि थुप्रै हुन्छ यहाँनिर मैले देखाउनको लागि थुप्रै यस्तो खालको फोलिएज लिफहरू वरिपरि यसरी निक्लेको हुन्छ यसरी फोलिएज माथिपट्टि सबैमा लिफलेट्सहरू हुन्छ यस्तो खालको स्ट्रक्चर हुन्छ दे आर स्प्रेडेड आउटसाइड यसरी बाहिरतिर फर्के जस्तो छरिए जस्तो देखिन्छ यो फोलिएज लिफको कुरा भयो यसले फोटोसिन्थेसिस गर्छ र अर्को यो कुरा गर्दाखेरि मैले स्केल लिफ चाहिँ मोरलेस ट्रायङ्गुलर सेपको हुन्छ अनि यो नन ग्रिन हुन्छ यो स्केल यो फोलिएज लिफको ठ्याक्कै फेदामा हुन्छ फोलिएज लिफको फेदातिर हेऱ्यो भने थुप्रै स्केल लिफ्सहरू देखिन्छ यो फोलिएज लिफ स्केल लिफ्सहरू पछाडि झर्छ झरिसकेपछि यस्तो लिफी स्कार्सहरू देखिन्छ हामी स्टेममा यो लिफहरू नासेको ठाउँमा यस्तो दाग लागे जस्तो देखिन्छ लिफ स्कार्स आर्सिन यो अहिले मैले कुरा गरेँ लिफको बारेमा सो मैले भेजिटेटिभ स्ट्रक्चर रुट स्टेम लिफ कस्तो हुन्छ बताएँ अब थोरै मैले यहाँहरूलाई साइकसको रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा केही आइडिया दिन्छु जस्तो कि मैले यहाँ लेखेँ अहिले कि यो जुन मैले साइकसको यहाँ बोर्ड बनाएँ यो भनेको चाहिँ मेल साइकस हो मेल साइकस हुनको लागि चाहिँ यसको स्टेमको एपेक्समा एउटा कोन देखिन्छ त्यो भएर चाहिँ मेल कोन भयो मेल कोन यदि कोन देखिएको छ स्टेमको टुप्पामा भने त्यो चाहिँ मेल नै हुन्छ किनभने साइकसको फिमेल प्लान्ट हो भने त्यसको चाहिँ कोन बन्दैन यसको टुप्पामा यस्तो खालको कोनहरू जुन देखिन्छ यस्तो खालको कोन देखिन्छ कोन देखिएको चाहिँ के हो भन्दाखेरि मेल साइकस भयो
अनिखेरि फिमेल प्लान्टको टुप्पो मात्रै बनाउँछ यहाँनिर अरू सबै कुराहरू मिल्छ जस्तो कि सपोज फिमेल प्लान्ट भयो साइकसको यो सपोज सोइलको लेभल भयो अनि यसरी नै लिफहरू त हुन्छ तर यहाँनिर कोन बन्न सकेको भन्दाखेरि फिमेल प्लान्ट हो भने थुप्रै मेगा स्पोरोफिल्सहरू भन्छौँ हामी तिनीहरू यहाँनिर यसरी बसेको हुन्छ वरिपरि थुप्रै मेगा स्पोरोफिल्सहरू यसरी थुप्रै गजाङगुजुङ गरेर बसेको जस्तो देखिन्छ थुप्रै यसरी मेगा स्पोरोफिल्सहरू यहाँनिर बसेको देखिन्छ विदाउट मेकिङ कोन अरू लिफहरू त हुन्छ यहाँनिर यहाँ वरिपरि यस्तो खालको लिफहरू त हुन्छ नै यस्तो खालको यो सपोज लिफहरू बनाएको मैले यो स्टेम भयो अनि यहाँ जस्तो कोन देखिन्छ एकदम ब्युटिफुल डिस्टिङ सिङ्गल लार्ज कोन हुन्छ त्यस्तो कोनहरू यहाँ देखिँदैन तर कोन बन्ने मेटेरियल जसलाई हामी मेगा स्पोरोफिल भन्छौँ यो फिमेल प्लान्टको केसमा तिनीहरू चाहिँ माथितिर हुन्छ तर कोन नबनाइकन बसेको हुन्छ कारण एउटा मेगा स्पोरोफिललाई हेऱ्यो भने चाहिँ हामी यस्तो खालको स्ट्रक्चर देख्छौँ अलिकति मैले यहाँहरूलाई रफ स्ट्रक्चरहरू बनाएर देखाएँ यहाँ सपोज यस्तो खालको अलिकति मैले यस्तो ढल्केको स्ट्रक्चर बनाएँ यहाँनिर यस्तो खालको ओभिल्सहरू यहाँ देख्न सक्छौँ यो स्ट्रक्चर यो एउटा मेगा स्पोरोफिल भयो यो मेगा स्पोरोफिल्सहरू थुप्रै यहाँनिर बसेको हुन्छ तर कोन नबनाइकन बसेको हुन्छ कोन बनाउनको लागि चाहिँ बिचमा एउटा एक्सिस चाहिन्छ यहाँनिर एक्सिस हुन्छ र त्यो एक्सिसको वरिपरि चाहिँ त्यो स्पोरोफिल्सहरू स्पाइरली एरेन्ज भयो भने कोन बन्छ अब मेलको केसमा चाहिँ ठ्याक्कै यो एक्सिस हुन्छ एक्सिसको वरिपरि माइक्रो स्पोरोफिलहरू स्पाइरली एरेन्ज भएको हुन्छ अनि ठ्याक्कै कोन जस्तो स्ट्रक्चर देखिन्छ तर फिमेलको केसमा यो भनेको चाहिँ मेगा स्पोरोफिल भयो मेगा स्पोरोफिल हो यो मेगा स्पोरोफिलहरू पनि यसरी नै एक्सिसमा एरेन्ज भएको भए यहाँ फिमेल कोन भन्थ्यो त्यस्तो कोनहरू चाहिँ बन्न सक्दैन मेगा स्पोरोफिलहरू चाहिँ हुन्छ यत्तिकै बसिरहेको हुन्छ विदाउट स्पाइरली एरेन्ज्ड अराउन्ड द एक्सिस सो दे डु नट मेक कोन इन केस अफ फिमेल प्लान्ट हुन चाहिँ हुन्छ यो खालको यो एउटा बनाएँ मैले यस्तो धेरै यहाँनिर थुप्रेको हुन्छ अल दिज आर द मेगा स्पोरोफिल्स यो चाहिँ लिप भयो सो यो मैले बनाएको यहाँलाई पता छ कि यो लिप भयो यो कोन भयो स्टेमहरू भयो यो चाहिँ कोरोलाइट रुट कोरोलाइट रुटको स्ट्रक्चर मैले यहाँलाई देखाएँ यो मेगा स्पोरोफिलमा हेऱ्यो भने ठुलो एकदमै अलिक रेडिस कलरको ओभिल्सहरू देखिन्छ ओभिल्सहरू सिन्स द ओभिल्स आर भ्यू फ्रम आउटसाइड द्याट्स वाइ दिज आर द जिम्नेस्पम बिकज यु क्यान सी ओभिल्स विथ योर नेकेड आइज यसरी ओभिल्स देखिनु भनेको सिड देखिनु हो त्यही भएर यो साइकसलाई जिम्नेस्पममा राख्यो ओभिल कहाँ हुन्छ भन्दाखेरि मैले फेरि बताएँ यहाँनिर थुप्रै मेगा स्पोरोफिल हुन्छ फिमेल प्लान्टको टुप्पामा थुप्रै मेगा स्पोरोफिल हुन्छ र एउटा मेगा स्पोरोफिल हेऱ्यो भने यस्तो हुन्छ र त्यो मेगा स्पोरोफिलमा अल्टरनेटली 4 to 5 यस्तो ओभिल्सहरू बसेको हुनसक्छ अलिक रेडिस कलरको ओभिल्सहरू हुन्छ र ओभिल्सहरू चाहिँ के हुन्छ भन्दाखेरि होल प्लान्ट किङडममा सबैभन्दा लार्जेस्ट ओभिल्स भनेकै यो साइकसकै हुन्छ अनि लार्जेस्ट स्पर्म इन होल प्लान्ट किङडममा फेरि यो साइकसकै हुन्छ लार्जेस्ट ओभिल साइकसको लार्जेस्ट स्पर्म साइकसको होल प्लान्ट किङडममा सो एनिवे यो ओभिल्स भयो ओभिल्सहरू मेगा स्पोरोफिलमा हुन्छ र मेगा स्पोरोफिलहरू फिमेल प्लान्टको टुप्पामा हुन्छ विदाउट मेकिङ कोन तर मेल साइकस इज भेरी डिस्टिङ बिकज दे बियर डिस्टिङ कोन एट द एपेक्स अफ स्टेमको टुप्पामा एउटा ठुलो लार्ज कोन बनाएको हुन्छ बिकज देयर इज एक्सिस एट द एपेक्स अफ स्टेम सो यो भयो मेल र फिमेल कसरी चिन्ने भन्ने कुराहरू यहाँ पनि यस्तो स्केल्सहरू हुन्छ फिमेल प्लान्टमा पनि मैले फेरि सर्टकटमा के दोहोऱ्याएँ भन्दाखेरि यदि कोन भेटियो भने त्यो चाहिँ मेल हो मेल साइकस हो र कोन भेटिएन टुप्पामा मेगा स्पोरोफिल यत्तिकै बसेको छ भने त्यो चाहिँ फिमेल प्लान्ट हो मोस्ट अफ द प्लान्ट हामीले वरिपरि देखेका प्लान्टहरू चाहिँ प्रायः फिमेल प्लान्ट नै छन् साइकस रेयर हो त्यसमा पनि यो मेल साइकस झन् बढी रेयर प्लान्ट भयो सो यसरी मेल र फिमेल छुट्टै प्लान्टमा छ भने यस्तो प्लान्टलाई हामी डायोसियस भन्ने गर्छौँ यहाँले सम्झिनु होला डायोसियस means are the where male and female sex organs are born in the different plant मतलब छुट्टै प्लान्ट हुन्छ यसलाई हामी डायोसियस भन्छौँ एनिवे दिस इज अबाउट अ भेरी सर्ट रिप्रोडक्टिभ आइडिया अफ साइकस द्याट्स अल अबाउट द साइकस अब म यहाँहरूलाई अर्को एउटा जिम्नेसियम पाइनसको बारेमा केही कुरा गर्न गइरहेको छु यसको पनि यहाँहरूलाई म मेनली
यो प्लान्टको बारेमा मर्फोलोजी, यसको भेजिटेटिभ स्ट्रक्चर्सहरू र यसको थोरै रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा केही आइडियाहरू दिन्छु। सो पाइनस जसलाई हामी नेपालीमा सल्लो भन्ने गर्छौँ, सल्लो, सल्लाहखारी, सल्लेरी यहाँले सुन्नुभएको छ भने त्यही पाइनसको फरेस्टलाई हामी सल्लेरी अथवा सल्लाहखारी भन्छौँ। सो सल्ला भन्छौँ कसैले, तर साल भनेको चाहिँ छुट्टै हो, त्यसमा झुकिनु हुँदैन, सल्लो चाहिँ भन्नुपर्छ यसलाई। सो पाइनस, सो अब यसको म सुरुमा कुरा गर्छु ह्याबिट्याट कहाँनिर हुन्छ भन्ने कुरा। सो पाइनस जेरोफाइटिक प्लान्ट हो, यो अलिक बढी टेम्परेट रिजनमा ग्रो गर्छ, जस्तै कि माउन्टेन रिजनहरूमा ग्रो गर्छ, त्यहाँ पनि अलिकति पानी नजम्ने भिरालो ठाउँहरूमा ग्रो गर्छ, त्यही भएर यसलाई जेरोफाइटिक प्लान्ट भनिन्छ। त्यही कुरा म यहाँलाई लेख्छु कि ह्याबिट्याटमा यो जेरोफाइटिक प्लान्ट भयो, मोस्टली इन sloppy land of mountain, that is in temperate zone. मैले केही कुराहरू यहाँ लेखेँ। यो जेरोफाइटिक हो, वाइ बिकज इट प्रिफर टु ग्रो इन स्लपी ल्यान्ड। स्लपी ल्यान्ड भनेको यस्तो ठाउँ एकदम भिरालो हुन्छ जहाँ पानी जम्दैन, त्यही भएर यो जेरोफाइटिक भयो। सो इट इज फाउन्ड इन द स्लपी ल्यान्ड अफ माउन्टेन भनेको पहाडहरू, हिमालहरूमा बढी हुन्छ, त्यस्तो रिजनलाई हामी टेम्परेट रिजन भन्छौँ। सो टेम्परेट रिजनमा बढी पाइन्छ, तराईतिर पाइँदैन होइन, फाटोफुटो कतै कतै खोज्यो भने भेटिन्छ, तर फरेस्ट त्यस्तो पाइनसको फरेस्ट नै तराईमा चाहिँ पाइँदैन, भनेको अलिक ट्रपिकल एरियामा पाइँदैन, टेम्परेट रिजनमा, माउन्टेन रिजनमा, अलिकति अप्पर हिल साइडहरूमा चाहिँ बढी हुन्छ। सो पाइनसको चाहिँ फरेस्ट थुप्रै पाइन्छ, जस्तो कि साइकसको कुरा गरी योभन्दा अगाडि मैले बताएँ, साइकसको फरेस्ट अब पाइँदैन कहीँ पनि, तर पाइनसको फरेस्ट नेपालमै पनि धेरै फरेस्टहरू छ। धेरै ठाउँको नाम चाहिँ हामी सल्लाहकारी अथवा सल्लरी भनेर सुनेका छौँ। सो त्यो भनेकै पाइनसको फरेस्ट भयो। सो नम्बर अफ फरेस्ट आर फाउन्ड फ्रम इस्ट टु वेस्ट अफ नेपाल। यो ह्याबिट्याटको कुरा आयो। सो ह्याबिट्याटमा हामीले बिर्सिनु हुँदैन। सो माउन्टेन रिजन, स्लोपी ल्यान्ड एन्ड जेरोफाइटिक इन नेचर। अलिकति म अब भेजिटेटिभ स्ट्रक्चरको बारेमा कुरा गर्छु। यसको भेजिटेटिभ स्ट्रक्चर अथवा मर्फोलोजी कस्तो हुन्छ। सो भेजिटेटिभ स्ट्रक्चर कुरा गर्दाखेरि सो यसको बढी एकदम हाइली डेभलप्ड भएको प्लान्ट भयो पाइनस भने चाहिँ, सल्लो कुरो असाध्यै ठुलो हुन्छ। सो समटाइम इट गोज अप टु लेट्स से 50 मिटर टल पनि हुनसक्छ, 50 मिटर जति अग्लो पनि हुनसक्छ नर्मल्ली। सो असाध्यै फास्ट ग्रोइङ प्लान्ट हो र निकै अग्लो रुख हुन्छ यसको। मैले यसरी लेखेँ, यो फास्ट ग्रोइङ प्लान्ट हो, थोरै टल ट्री, एकदम अग्लो रुख हो। ठ्याक्कै यति नै हुन्छ भनेर त भन्न सक्दैन, म अघि मैले कुरा गरिसकेँ, अराउन्ड 50 मिटरसम्म पनि जान सक्छ यो। अनि सानो अवस्थामा हेऱ्यो भने चाहिँ यो पाइनसको रुखलाई हेऱ्यो भने, यङ ग्रोइङ भर्खर बढ्दै गरेको पाइनसको रुखलाई हेऱ्यो भने चाहिँ ठ्याक्कै पिरामिड सेपको हुन्छ, कोन सेपको हुन्छ। पिरामिडलाई हामी यसरी लेख्न सक्छौँ, पिरामिडल सेप when young means growing, बढ्दै गरेको 2 वर्ष 4 वर्षको रुखलाई हेऱ्यो भने त्यस्तो हुन्छ। तर एकदम म्याच्योर, एकदमै विशाल अग्लो रुख भइसकेको अवस्थामा ठ्याक्कै पिरामिड सेप नदेखिन पनि सक्छ। सो द पिरामिडल स्ट्रक्चर इज लस्ट व्हेन इट इज म्याच्योर। त्यो भयो। अब यसको वेल डेभलप, अघि मैले कुरा गरिसकेको छ, वेल डेभलप्ड रुट, स्टेम एन्ड लिफहरू हुन्छ यसमा, फुल्ली डेभलप्ड। सो अलिकति भयो, अब रुटबाट सुरु गर्छु। रुट यसको ट्याप रुट हुन्छ, एक्सटेन्सिभली ब्रान्च हुन्छ, हाइली ब्रान्च हुन्छ, तर धेरै भित्र चाहिँ गएको हुँदैन, यस्तो होराइजेन्टली अलिक बढी स्प्रेड भएको हुन्छ। एनिवे ट्याप रुट, हाइली ब्रान्च्ड, एक्सटेन्सिभली ब्रान्च लेखेँ मैले। इन सर्च अफ वाटर, पानी खोज्दै रुटहरू एकदम टाढा टाढासम्म गएको हुन्छ। अब एउटा इम्पोर्टेन्ट कुरा, यो पाइनसको रुटमा एउटा इम्पोर्टेन्ट क्यारेक्टर देखिन्छ कि पाइनसको रुट
रुटमा रुटको पनि ब्रान्चेसहरुमा म्याच्योर पाइनसको रुटमा हेर्यो भने चाहिँ त्यसको सर्फेसमा फंगस एसोसिएट भएको हुन्छ अथवा फंगस लागेको सपोज यो रुट भयो भने पाइनसको रुट भयो भने म्याच्योर प्लान्टको रुट पाइनसको रुट हो भने चाहिँ यसको सर्फेसमा फंगसको थ्रेड्सहरु माइसिलियमहरु बसेको हुन्छ यसरी पाइनसको रुटमा माइसिलियम बसेको छ भने त्यो रुटलाई चाहिँ हामी माइकोराइजल रुट्स भन्छौं माइकोराइजल रुट्स आर फाउन्ड mycorrhizal roots are found in mature plant मा mycorrhizal roots हरु हुन्छ mycorrhizal roots के हो भनेर अलिकति म थोरै बताउँछु mycorrhizal roots are the roots of pinus or the higher plants कुनै पनि अरु प्लान्टको रुटलाई पनि mycorrhizal root भनिन्छ यदि त्यो रुटमा फंगस टाँसेको छ भने जस्तो कि माइको भनेको फंगस भयो राइजा भनेको रुट भयो रुट प्लस फंगस को सिम्बायोटिक एसोसिएसन छ भने त्यसलाई हामी माइकोराइजा भन्छौं सिम्बायोटिक एसोसिएसन यो दुईटाको रुट र फंगसको सिम्बायोटिक एसोसिएसन छ भने त्यस्तो खालको रुटलाई माइकोराइजल रुट्स भन्छौं सो पाइनसको रुटमा माइकोराइजा भनेको फंगसहरु एसोसिएट भएको हुन्छ म्याच्योरमा र त्यसलाई माइकोराइजल रुट भन्छ त्यो अब नर्मली हामीले यसरी देखाउन सक्छौं यो सपोज हाइली ब्रान्च्ड यो पनि यसरी हाइली ब्रान्च हुन्छ ल सपोज यो कुनै एउटा रुटको पोर्सन हो जुन एकदमै ब्रान्च भएको छ यसरी हामी धेरै ब्रान्च भएको पनि देखाउन सक्छौं लेट्स सपोज मानिलियौ यसको सर्फेसमा के भएको छ यसरी फंगसहरु एसोसिएटेड भएको छ लेट्स सपोज यो मैले तानेको लाइनले चाहिँ फंगसको रिप्रेजेन्ट गरिराखेको छ सो यस्तो भयो mycorrhizal roots let's suppose यो fungus and this is root and this root is now called mycorrhizal root so this is very important character जस्तो कि हामीले साइकोसको कुरा गरेका थियौं साइकोसमा चाहिँ के हुन्छ भन्दाखेरि रुटमा ब्याक्टेरिया र साइनोब्याक्टेरियाहरु बस्छ अनि पाइनसको रुटमा चाहिँ फंगस बस्छ सो दिस अबाउट द रुट द mycorrhizal रुटले रुट हेयरको रूपमा काम गरिराखेको हुन्छ सो यसले प्लान्टलाई अझ बढी मिनरल्स वाटर फस्फेटहरु एब्जर्ब गर्नको लागि हेल्प गरिराखेको हुन्छ mycorrhizal रुटको फंक्सन इज टु हेल्प इन द एब्जर्प्सन अफ वाटर एन्ड मिनरल्स यो भयो रुटको कुरा अब अलिकति यहाँहरुलाई म स्टेमको कुरा गर्छु पाइनसको स्टेम कस्तो हुन्छ भन्ने कुराहरु अब पाइनसको ट्रीको कुरा गर्दा त असाध्यै ठूलो रुख हुन्छ अब त्यही अलिकति त्यो स्टेमलाई हामीले हेर्यो भने एकदमै ठूलो हुन्छ यसको स्टेम यो त सोइलले भयो सपोज यो स्टेम मानिलियौ अनि यसको स्टेम पनि एकदमै चिरा चिरा परेको जस्तो देखिन्छ फुटेको जस्तो देखिन्छ अब यो मैले अलिकति थ्रेड जस्तो बनाए मानिलियौ यो चिरा परेको बोक्रा हुन्छ नि पाइनसको रुखको म्याच्योरको बोक्रा हेर्यो भने बाहिरपट्टिको स्टेममा बोक्रा हेर्यो भने चिरा चिरा परेको चिरिएको जस्तो देखिन्छ स्लिट्सहरु देखिन्छ चिरा परेको जस्तो हुन्छ एकदमै रफ हुन्छ एकदमै यसरी यस्तो खालको देखिन्छ सो एनीवे अब स्टेम कस्तो हुन्छ स्टेमको बारेमा कुरा गरौँ स्टेम इज इरेक्ट नै भयो यो ब्रान्च्ड हुन्छ उड्डी हुन्छ उड्डी एकदम हार्ड वुड हुन्छ जस्तो कि यो भन्दा अगाडि मैले कुरा गरेको थिएँ साइकोसको रुट पनि स्टेम पनि उड्डी नै हुन्छ तर साइकोसको स्टेम चाहिँ सफ्ट वुड हुन्छ साइकोसको स्टेमले काटेर फर्निचर बनाउन मिल्दैन तर यसको स्टेम एकदम हार्ड हुन्छ उड्डी हुन्छ एन्ड दिस क्यान बी युज्ड इन द फर्निचर सो यसको स्टेमलाई काटेर धेरै फर्निचरहरु टेबल कुर्सी दराजहरु बनाउन मिल्छ सो उड्डी एन्ड उड्डीमा पनि कस्तो भन्दाखेरि हार्ड वुडहरु पाइन्छ अनि मैले बताइसके यसको स्टेम बाहिरबाट हेर्दाखेरि स्मुथ हुँदैन रफ हुन्छ रफ किन हुन्छ भन्दाखेरि यसको बोक्रा जुन देखिन्छ बाहिरपट्टिको बार्क त्यो सेकेन्डरी ग्रोथ हुँदाखेरि फुटेर चिरा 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 परेको हुन्छ त्यस्तो खालको रफ स्टेमहरु देखिन्छ अनि यो मैले बताइसके यो हाइली ब्रान्च्ड हुन्छ सो यसको ब्रान्चको बारेमा अलिकति म यहाँहरुलाई कुरा गर्छु सो यसको ब्रान्चहरु दुई खालको हुन्छ यो ब्रान्च यो जस्तो कि ब्रान्चहरु यहाँबाट निक्लेको हुन्छ अब यो कुरा म यहाँहरुलाई अर्को फिगर बनाएर देखाउँछु अब म यहाँहरुलाई स्टेमको ब्रान्चेसको बारेमा कुरा गर्छु सो मैले अघि बताइसके स्टेम कस्तो हुन्छ भनेर स्टेम एकदमै ठूलो हुन्छ मेन स्टेम जसलाई हामी ट्रङ्क भन्छौं त्यो चाहिँ एकदमै ठूलो हुन्छ मोटो हुन्छ अग्लो हुन्छ त्यसैबाट ब्रान्चहरु निक्लेको हुन्छ त्यो ब्रान्चहरु जस्तो कि यहाँहरुलाई म थोरै फिगर बनाएर देखाउँछु जस्तो कि मानिलिए यो मेन स्टेम भयो
पाइनसको यो सोइलको लेभल भयो, यो हाइली ब्रान्च हुन्छ। यसबाट मानिलिनु एउटा ब्रान्च मैले यहाँ देखाएँ यहाँलाई, सपोज मैले एउटा ब्रान्च यहाँ निकालेर देखाएँ सपोज, यसरी ब्रान्चहरू निक्लिरहेको हुन्छ थुप्रै। फेरि यसबाट पनि अरू ब्रान्चहरू निक्लेको हुन्छ, मानिलिनु यसरी ब्रान्चहरू निक्लिरहेछ, थुप्रै लामो लामो ब्रान्चहरू हुन्छ यो ब्रान्चहरू पनि। सो यस्तो खालको ब्रान्चहरू अब यता पनि निकाल्न सक्छौँ हामी, जस्तो कि मानिलिनु यसरी थुप्रै ब्रान्चहरू निक्लिराखेका हुन्छ। सो यो ब्रान्चहरूलाई नै हामी लङ सुट भन्छौँ। यस्तो खालको ब्रान्च जुन चाहिँ बढेको बढे गर्छ, प्लान्ट जति बुढो हुँदै भयो अलिअलि भए पनि यसको ग्रोथ हुँदै जान्छ, थोरै थोरै मात्रै भए पनि बढ्दै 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 जान्छ। सो यो ब्रान्चलाई नै हामी लङ सुट भन्छौँ। एउटा ब्रान्चको नाम रहेछ लङ सुट, यो ब्रान्चेसलाई हामी सुट पनि भन्ने गर्छौँ। सो मेन स्टेम, यो मेन स्टेम भयो, यसमा ब्रान्चहरू हुन्छ, त्यो ब्रान्चलाई हामी सुट भन्छौँ। त्यो सुटहरू दुई खालको हुन्छ, एउटा लङ सुट भयो, अहिले मैले देखाएको फिगर चाहिँ लङ सुटको फिगर भयो। सो यो लङ सुट चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले मैले बताइसकेँ। सो राइजेज फ्रम मेन ट्रङ्क भने मैले मेन ट्रङ्क अथवा मेन स्टेम एन्ड ग्रोज कन्टिन्युसली, इट ग्रोज कन्टिन्युसली। सो त्यही भएर यसलाई चाहिँ हामी लङ सुटलाई हामी ब्रान्चेस अफ अनलिमिटेड ग्रोथ पनि भन्ने गर्छौँ, ब्रान्चेस अफ अनलिमिटेड ग्रोथ अथवा लङ सुट। ब्रान्चेस अफ अनलिमिटेड ग्रोथ, कन्टिन्युसली ग्रोज कन्टिन्युसली, बढाइ गर्छ, थोरै थोरै मात्रै भए पनि यो बढ्दै गर्छ र यो पर्मानेन्ट हुन्छ, यो झर्दैन, यो ब्रान्चहरू झर्दैन। त्यो पनि मैले यहाँ लेख्थेँ, पर्मानेन्ट हुन्छ। प्लान्ट बाँचिन्जेलसम्म त्यो ब्रान्च पनि बाँचिरहेको छ। सो अर्को एउटा ब्रान्च हुन्छ, त्यसलाई हामी ड्वार्फ सुट भन्छौँ। ड्वार्फ सुट नामबाटै बुझिन्छ, ड्वार्फ सुट भन्नाले छोटो, एकदम छोटो खालको सुट हो। जस्तै कि अब यो ड्वार्फ सुट चाहिँ मैले यहाँ सानो सिम्पल फिगर बनाएर देखाउँछु। यो लङ सुट यसरी बढिरहेको हुन्छ, त्यो लङ सुटबाटै निक्लेको हुन्छ यसरी। यो मैले जुन बनाएँ यिनीहरू पनि ड्वार्फ सुटहरू थुप्रै हुन्छ यसरी। टुप्पातिर हुन्छ लङ सुट, यो लङ सुट भयो, लङ सुटको टुप्पातिर यसरी ड्वार्फ सुटहरू निक्लेको हुन्छ थुप्रै। मानिलियो सबै ड्वार्फ सुटहरू भयो। मैले यहाँ सबै ठाउँ देखाइनँ, अलिकति केही रिजनमा देखाएँ यहाँनिर, यहाँले बुझ्न सक्नुहुन्छ। अल दिज आर द ड्वार्फ सुट। ड्वार्फ सुट, यो लङ सुट अनि लङ सुटको टुप्पातिर ड्वार्फ सुट यतातिर निक्लेको हुन्छ, पहिला यता खस्दै खस्दै जान्छ, यो फेदातिर यो फेद भयो, फेदातिर खस्दै खस्दै जान्छ, अनि लङ सुट बढ्दाखेरि लङ सुटको टुप्पातिर यो ड्वार्फ सुटहरू पनि निक्लिँदै जान्छ। सो अब ड्वार्फ सुट कस्तो रहेछ भन्दाखेरि राइजेज फ्रम दिस लङ सुट, लङ सुटको टुप्पातिरबाट निक्लिरहेको हुन्छ। अनि यो चाहिँ पर्मानेन्ट हुँदैन, टेम्पोररी हुन्छ, खसिहाल्छ। यो छोटो हुन्छ, झन्डै यहाँ मैले जत्रो देखाएँ त्यति नै हुन्छ, एराउन्ड 1 to 2 सेन्टिमिटर हुन्छ, 1 to 2 सेन्टिमिटर हुन्छ। फुल्ली ग्रो भयो भने 2 सेन्टिमिटरको हुन्छ, त्यहाँभन्दा लामो हुँदैन, त्यसको ग्रोथ हुँदैन, यो बढै जाँदैन, यहाँसम्म बढी यहाँदेखि स्टप हुन्छ। सो त्यही भएर हामी के भन्छौँ भन्दाखेरि छोटो भएको हुनाले ड्वार्फ भनेको सर्ट भयो हैन, लेन्थ इज भेरी सर्ट एन्ड यसलाई चाहिँ हामी ब्रान्चेस अफ लिमिटेड ग्रोथ भनेको त्यहाँभन्दा लामो हुन सक्दैन भन्ने कुरा हो। यसलाई ब्रान्चेस अफ लिमिटेड ग्रोथ, जस्तै कि यो लङ सुटलाई चाहिँ ब्रान्चेस अफ अनलिमिटेड ग्रोथ भनेको थियो, यसलाई हामीले ब्रान्चेस अफ लिमिटेड ग्रोथ भने मैले। सो दिस इज हाउ 2 टाइप्स अफ ब्रान्चेस आर फाउन्ड। यो लङ सुट भयो, मैले यहाँ फेरि बनाएँ, यो चाहिँ ड्वार्फ सुटहरू भयो, यसरी ड्वार्फ सुटहरू निक्लेको हुन्छ। All these are the dwarf suit. Suppose the dwarf suit and this is long suit. So this is about the branches of
पाइनस। अब म यहाँलाई लिफको बारेमा कुरा गर्छु। नाउ द लिभ्स, मैले रुटको कुरा सकेँ, स्टेमको कुरा सकेँ, लिभ्स। लिफहरू पनि दुई खालको हुन्छ पाइनसमा, त्यसलाई हामी डाइमर्फिक लिफ भन्छौँ। डाइमर्फिक लिभ्स भनेको 2 टाइप्स अफ लिफ, दुई खालको लिभ्सहरू हुन्छ। साइकसको जस्तै हो, यहाँ पनि हामी एउटा लिफलाई हामी फोलिएज लिफ भन्छौँ, फोलिएज लिफ। अर्को हुन्छ स्केल लिफ। सो दुई खालको लिफहरू भयो। सो फोलिएज लिफ जस्तो कि साइकसमा पनि कुरा गरिसकेको छ। फोलिएज लिफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि ग्रिन हुन्छ। द्याट्स वाइ इट हेल्प्स इन वाटर फोटोसिन्थेसिस। यसलाई मैले फोटोसिन्थेटिक भनेर लेखेँ, फोटोसिन्थेटिक। एन्ड स्केल लिफहरू चाहिँ नन ग्रिन हुन्छ, ब्राउनिस कलरको हुन्छ, नन ग्रिन स्केल लाइक, नन ग्रिन। द्याट्स वाइ नन फोटोसिन्थेटिक। बट यसले चाहिँ के काम गर्छ भन्दाखेरि प्रोटेक्सनको काम गर्छ, प्रोभाइड्स प्रोटेक्सन। मैले प्रोटेक्सन मात्रै लेखेँ, यहाँले बुझ्नु होला। सो फोलिएज लिफलाई नै हामी निडल्स भन्छौँ, अल्सो कल्ड निडल्स। यो निडल सेपको हुन्छ। जस्तो कि यहाँहरूलाई म बताउँछु, यो सपोज यो ड्रप सुट भयो, यसरी लिफहरू निक्लेको हुन्छ, सियो जस्तो लिफहरू यसरी निक्लेको हुन्छ, जसलाई हामी निडल्स भन्छौँ। जस्तो कि मैले यहाँहरूलाई यहाँबाट पनि अलिकति देखाएँ। सपोज यहाँनिर यसरी देख्न सक्नुहुन्छ, यसरी यी सबै जति निक्लेका छन् यी सबै फोलिएज लिफहरू हुन्। ड्रप सुटको टुप्पाबाट निक्लेका सबै ड्रप सुटहरूबाट यसरी निक्लेको हुन्छ। यसरी क्यान सी सबैबाट मैले सबै देखाइनँ यहाँनिर। यसरी यो निडल्सहरू निक्लेको हुन्छ, सियो जस्तो लिफहरू निक्लेको हुन्छ, त्यही नै फोलिएज लिफ हो। सो दिस इज ग्रिन फोटोसिन्थेटिक एन्ड अल्सो कल निडल्स, अल्सो कल पाइन निडल्स पनि भन्छौँ हामी। दिज आर निडल लाइक। अनि अर्को चाहिँ यो कहाँबाट निक्लिन्छ भन्दाखेरि फोलिएज लिफ, मैले यहाँ थपिहालेँ, एराइजेज फ्रम, फोलिएज लिभ्स एराइजेज फ्रम द टिप अफ ड्रप सुट। यो ड्रप सुट यहाँले देख्न सक्नुहुन्छ, ड्रप सुटको टुप्पाबाट निक्लिन्छ फोलिएज लिफ। फोलिएज लिभ्सहरू यसरी निक्लेको हुन्छ, जसलाई हामी निडल भन्छौँ। र स्केल लिफ कहाँ हुन्छ भन्ने कुरा भयो। सो स्केल लिफ चाहिँ यो लङ सुटको टुप्पातिर पनि हुन्छ र ड्रप सुटको वरिपरि हुन्छ। जस्तो कि मैले अलिक ठुलो बनाएँ, सपोज यहाँ मैले अर्को एउटा फिगर बनाएँ, सपोज यो लङ सुट हो, यो भयो लङ सुट। मैले अलिक ठुलो बनाएर यहाँलाई देखाएँ, सपोज यो भयो एउटा, यसरी यो अर्को ड्रप सुट मानिलिउँ, यसरी थुप्रै ड्रप सुटहरू यहाँ निक्लेको हुन्छ, बाक्लै हुन्छ। अनि यो चाहिँ भयो, सपोज यो चाहिँ भयो फोलिएज लिभ्सहरू। मैले 3टा निडल्सहरू बनाएँ, त्यस्तै यहाँ पनि हुनसक्छ, अरूमा पनि हुनसक्छ। यो फोलिएज लिफ भयो, मैले अलिक ठुलो स्ट्रक्चर बनाइदिएँ यहाँलाई, फोलिएज लिफ। अनि यो ड्रप सुट भयो। अब म स्केल लिफको कुरा गर्दैछु। स्केल लिफ चाहिँ यो फोलिएज लिफको फेदमा यो ड्रप सुटको वरिपरि हुन्छ। यहाँनिर थुप्रै स्केल लिफ्सहरू हुन्छ, यहाँले विचार गर्नु होला। यहाँनिर स्केल लिफ्सहरू यसरी बसेको हुन्छ। स्केल लिफ्स आर फाउन्ड अराउन्ड द ड्रप सुट एन्ड अल्सो एट द एपेक्स अफ लङ सुट। लङ सुटको पनि टुप्पातिर हुनसक्छ, यसरी थुप्रै, यसरी फोलिएज लिफ, यसरी स्केल लिफ्सहरू हुन्छ। यो चाहिँ स्केल लिफ भयो। यो ड्रप सुटको वरिपरि हुने चाहिँ स्केल लिफ, अनि लङ सुटको टुप्पातिर हुने स्केल लिफ, अनि ड्रप सुटको टुप्पाबाट निक्लिने चाहिँ फोलिएज लिफ। जस्तो कि मैले यहाँ देखाएँ, यो पनि स्केल लिफ हो। ड्रप सुटको घेरेर बसेको हुन्छ, ड्रप सुटलाई कभर गरेको हुन्छ, यो चाहिँ स्केल लिफ्सहरू भयो। सो यहाँ मैले थप्नु पर्ने भयो। सो स्केल लिफ्स कहाँबाट निक्लिन्छ भन्दाखेरि एराइजेज फ्रम, एराइज इन भनेर लेखेँ मैले, एराइज इन द ड्रप सुट, ड्रप सुटमा पनि हुन्छ, एज वेल एज इन लङ सुट। सो यसरी अब यो स्केल लिफले चाहिँ प्रोटेक्सनको रूपमा काम गर्ने गर्छ। सो यहाँलाई मैले लिफको बारेमा कुरा गरेँ। मैले छोटकरीमा फेरि बताएँ कि फोलिएज लिफहरू जुन ग्रिन कलरको हुन्छ त्यो चाहिँ ड्रप सुटको टुप्पाबाट निक्लेको हुन्छ,
यसरी निक्लेको हुन्छ, यसरी निक्लेको हुन्छ। मैले फेरि एउटा मात्रै यसो लाइन तानेर गरेँ, यो फोलेज लिफहरू भयो। अनि स्केल लिफ चाहिँ ड्वार्फ सुटको फेदमा यहाँनेरि हुन्छ र अनि लङ सुटको टुप्पातिर पनि निक्लिन्छ, तर फेदतिर निक्लेको चाहिँ खस्दै खस्दै गइरहेको हुन्छ। यहाँ पनि सुरुमा यतातिर निक्लेको थियो, यहाँको स्केल लिफहरू चाहिँ खस्दै टुप्पातिर पलाउँदै गइराखेको हुन्छ। सो दिस इज अबाउट द डायमर्फिक लिफ अफ पाइनस। अब म यहाँहरूलाई थोरै रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा आइडिया दिन्छु। अब म पाइनसको लिफको कुरा गर्दै थिएँ कि पाइनसको फोलियस लिफको आधारमा पाइनसको स्पेसिसहरू डिटरमाइन भएको हुन्छ। नेपालमा पाइने दुईवटा स्पेसिसहरू, पाइनसको स्पेसिसहरूको नामहरू यहाँलाई बताउँछु र त्यो कसरी आइडेन्टिफाई गर्ने त्यसको कुरा पनि बताउँछु। त्यही नेपालमा बढी पाइने पाइनसको स्पेसिसहरूमा चाहिँ एउटा छ पाइनस रक्सबर्गी भन्ने छ, पाइनस रक्सबर्गी भन्ने छ। अनि अर्को जात भनेको चाहिँ पाइनस वालिचिएना भन्ने छ, वालिचिएना। यो दुईटा पाइनस रक्सबर्गी र पाइनस वालिचिएना, यो दुईटा जातको पाइनसको नेपालमा धेरै पाइन्छ। यो पाइनस रक्सबर्गीमा चाहिँ हेऱ्यौँ भने हामी त्यसको अघि मैले कुरा गर्दै थिएँ निडल्स, ड्वार्फ सुटको माथि निडल हेऱ्यो भने 3टा निडल्सहरू हुन्छ, 3 निडल्सहरू हुन्छ। अनिखेरि पाइनस वालिचिएनामा हेऱ्यो भने चाहिँ 5 निडल्सहरू हुन्छ, 5 NEDLS 5 निडल्सहरू हुन्छ। जस्तै कि मैले यहाँ बताएँ कि यो सपोज यो लङ सुट भयो, यो ड्वार्फ सुट भयो सपोज, अनि यहाँ 3टा निडल्स यसरी निक्लेको देखियो भने त्यो मोस्टली के हुनसक्छ, पाइनस रक्सबर्गी हुनसक्छ। 3 निडल्स भयो भने र 5 निडल्स भयो भने चाहिँ जस्तै कि यो सपोज यो ड्वार्फ सुट भयो, यहाँनिर 3 4 5 5वटा निडल भएको देखियो भने चाहिँ पाइनस वालिचिएना हुन्छ। सो यसरी हामी नेपालमा पाइने दुईवटा पाइनसको भेराइटिज कुन कुन जातको भनेर हामी छुट्याउन सक्छौँ। 3टा निडल भयो भने पाइनस रक्सबर्गी, 5वटा निडल भयो भने पाइनस वालिचिएना। सो यो पाइनस रक्सबर्गी चाहिँ अलिकति लो एल्टिच्युडमा पाइन्छ, दुईटै अलिकति टेम्परेट रिजनमा पाइने हो। त्यसमा पनि अलिकति लो एल्टिच्युडमा गयो भने जस्तै कि हामीले यसैलाई आधार मानेर पनि गर्न सक्छौँ, रफली 3000 मिटर जतिको हाइटसम्म गयौँ भने हामी यो भेराइटिजहरू पाउँछौँ। यो पाउँदै नपाउने चाहिँ होइन, फेरि हामीले यो 3 लेखेको हुनाले मैले त्यसलाई आधार बनाएर यहाँलाई बताइरहेको छु। सो एराउन्ड 3000 मिटरसम्म गयो भने यो जातको बढी पाइन्छ, यो कम पाइन्छ। अनि 3000 मिटरभन्दा माथितिर लागिसकेपछि एकदम हाई एल्टिच्युडमा गयो भने त्यतातिर पनि पाइनसको फरेस्ट पाइयो भने त्यसमा चाहिँ बढी 5वटा निडल्स भएको यो जातको पाइनस वालिचिएना खालको पाइनसको भेराइटिजहरू पाइन्छ। तर यो ठ्याक्कै त्यस्तै हुनुपर्छ, माथि एकदम हाई एल्टिच्युडमा यो हुँदै हुँदैन भन्ने पनि होइन, लो एल्टिच्युडमा यो हुँदै हुँदैन भन्ने पनि होइन। सो तर कुन बढी कहाँ पाइन्छ भन्ने कुरा मैले यहाँलाई थोरै कुरा बताएँ। सो यसरी नेपालमा दुई खालको पाइनसको भेराइटिजहरू बढी मात्रामा पाइन्छ। अरू धेरै जातहरू पनि हुन्छ, थुप्रै खालका पाइनसहरू छन् नेपालमा, यो मात्रै होइन। तर मैले यो दुईटाको नाम चाहिँ यहाँहरूलाई सम्झाएँ। अब म थोरै रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा कुरा गर्छु। जस्तै कि मैले सुरुमा यहाँहरूलाई बताइसकेँ कि पाइनसमा अथवा योभन्दा अगाडि पढेको साइकसमा चाहिँ के थियो भन्दाखेरि मेल प्लान्ट छुट्टै थियो, फिमेल प्लान्ट छुट्टै थियो। साइकसमा चाहिँ अब पाइनसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटै प्लान्टमा मेल पनि हुन्छ, फिमेल पनि हुन्छ, भनेको मेल कोन पनि हुन्छ अनि फिमेल कोन पनि हुन्छ। सो दुईटै मेल र फिमेल सेक्स अर्गान एउटैमा भयो भने त्यस्तो प्लान्टलाई चाहिँ हामी दुईटै एउटैमा भयो भने चाहिँ त्यस्तो प्लान्टलाई हामी मोनोसियस प्लान्ट भन्छौँ। मोनोसियस प्लान्ट भनेको एउटै प्लान्टमा मेल पनि छ, फिमेल पनि छ। सो पाइनस इज मोनोसियस प्लान्ट। अनि योभन्दा अगाडि पढाएको जुन मैले त्यो साइकस चाहिँ के हो, डायोसियस हो। साइकसमा के हुन्छ, मेल प्लान्ट छुट्टै हुन्छ, फिमेल प्लान्ट छुट्टै हुन्छ। पाइनसमा एउटै प्लान्टमा मेल फिमेल भएको हुनाले त्यसलाई चाहिँ मोनोसियस प्लान्ट भन्छौँ हामी। तर अब त्यो एउटै भए पनि ब्रान्चहरू चाहिँ प्रायः डिफ्रेन्ट हुन्छ। एउटा ब्रान्चमा यदि मेल निक्ल्यो भने त्यही ब्रान्चमा फिमेल निक्लिँदैन, र फिमेल यदि कोन निक्ल्यो भने त्यही ब्रान्चमा प्रायः मेल कोनहरू देखिँदैन। सो यसरी पाइनस चाहिँ मोनोसियस भन्ने आइडिया हामीले राख्नुपर्ने हुन्छ। सो अब पाइनसको चाहिँ के हुन्छ, मेल र फिमेल दुइटैको के हुन्छ, कोन हुन्छ।
जस्तै कि साइकसमा के भएको थियो भन्दाखेरि मेलको मात्रै कोन हुन्छ, फिमेल साइकसको चाहिँ कोन हुँदैन। तर पाइनसको केसमा मेल र फिमेल दुइटै कोनहरू हुन्छ। जस्तै कि हामीले अब नर्मली मैले पहिला फिमेल कोनको कुरा गरेँ। फिमेल कोनहरू चाहिँ के हुन्छ, एकदमै लार्ज हुन्छ, हार्ड हुन्छ, उड्डी हुन्छ, ठुलो हुन्छ। यहाँहरूले देख्नुभएको होला त्यो काठको फुल जस्तो कसैले घरमा सजाउन पनि राखेको हुन्छ। त्यो चाहिँ एक्चुअली फिमेल कोन भयो। फिमेल कोन बढ्नको लागि असाध्यै धेरै समय लाग्छ, झन्डै 3 वर्ष जति लाग्छ एउटा म्याच्योर फिमेल कोन हुनुको लागि। जस्तै कि म एउटा सिम्पल फिगर बनाएर यहाँलाई देखाउँछु। सपोज एउटा कुनै ब्रान्च भयो, यो पाइनसको एउटा कुनै ब्रान्च भयो, सपोज यो ब्रान्चको पनि ब्रान्च बनाइरहेको छु मैले। यो एउटा ब्रान्च, त्यसबाट पनि अर्को ब्रान्च। यसरी फिमेल कोनहरू यसरी निक्लेको हुनसक्छ। यसरी प्राय एउटा एउटा निक्लिन्छ, कहिलेकाहीँ 2टासम्म अथवा धेरै भयो भने 3टासम्म यसरी ग्रुपमा पनि हुन देख्न सक्छौँ हामी। तर नर्मल्ली यो भयो फिमेल कोनहरू यसरी निक्लेको देख्न सक्छौँ। दे आर जेनरली बोन्ड सिङ्गली, एउटा एउटा हुन्छ। अब अरू सबै कुराहरू मैले देखाएन, दिज आर द फिमेल कोन, फिमेल कोन्सहरू भयो। सो फिमेल कोन कस्तो हुन्छ भने मैले यो लार्ज हुन्छ, हार्ड हुन्छ, उड्डी हुन्छ, काठ जस्तै हुन्छ। एन्ड बोन सिङ्गली, मोस्टली है त बोन मैले देखाउन 2टा देखाए पनि दे बोन सिङ्गली द सिङ्गल यसरी हुन्छ। र यो अब फिमेल कोनलाई अलिकति ठुलो बनाएर हेऱ्यो भने त्यो कोनमा एक्ज्याक्टली अब यो सबै कोन बनाउन त यहाँ अलिकति टाइम लाग्छ। सपोज यो फिमेल कोनको हामीले अब ठ्याक्कै यस्तो त हुँदैन, मैले जस्ट आउटलाइन डायग्रामेटिक स्ट्रक्चर जस्तो मात्रै बनाइरहेको छु। यस्तो खालको स्ट्रक्चर देख्छौँ हामी यहाँनिर फिमेल कोनलाई हेऱ्यो भने चाहिँ। यस्तो खालको फिमेल कोन देखिन्छ। अब यो झन्डै झन्डै मैले कति बताउनु, यत्रै त अलिक ठुलो भयो यो मैले बनाएको, यत्रै चाहिँ हुँदैन। झन्डै झन्डै लेट्स सपोज 10 सेन्टिमिटरसम्मको हुनसक्छ रफली, यो ठ्याक्कै यति भन्न सकिँदैन, अबाउट 10 सेन्टिमिटर इन लेन्थ, त्यति यति हुन्छ। ठ्याक्कै हुँदैन, यो सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ। मैले अघि बताइसकेँ फुल्ली म्याच्योर हुनको लागि चाहिँ यो यत्रो चाहिँ अलिकति भेट्न गाह्रो छ, अलिक सानो हुन्छ। मैले यो फिगर मात्रै अलिकति ठुलो बनाएर देखाइदिएको, अलिक सानो हुन्छ। झन्डै झन्डै ठ्याक्कै चाहिँ यत्रो हुन्छ ल, धेरै चाहिँ यत्रै देखिन्छ। मैले यहाँ जत्रो देखाएँ त्यत्रै हुन्छ। सो अघि मैले बताइसकेँ झन्डै 10 सेन्टिमिटर जति हुन्छ। कुनै सानो पनि होला, कुनै अलिकति ठुलो पनि होला, 5 सेन्टिमिटर जतिको मात्रै पनि हुनसक्छ कुनै कुनै। सो हेरी हुन्छ, कस्तो ठाउँमा उम्रेको छ त्यसको आधारमा हुन्छ। सो यसको बिचमा हेऱ्यो भने के हुन्छ भन्दाखेरि एउटा एक्सिस हुन्छ। त्यो एक्सिसको वरिपरि चाहिँ मेगा स्पोरोफिल्सहरू चाहिँ स्पाइरली एरेन्ज भएको हुन्छ। अनिखेरि यो फिमेल कोन भन्छ। यो जति मैले देखाएको छु कोठा जस्तो स्ट्रक्चर, यो सबै मानिलिनुहोस् यो अहिले मेगा स्पोरोफिल्सहरू भयो। सो दे आर एरेन्ज स्पाइरली अराउन्ड एक्सिस। बिचमा एउटा एक्सिस हुन्छ, यसलाई हामीले काट्यो भने देख्छौँ बिचमा एउटा एक्सिस हुन्छ, अनि यहाँ थुप्रै यसरी मेगा स्पोरोफिल्सहरू बसेको हुन्छ, यसरी मेगा स्पोरोफिल्सहरू बसेको हुन्छ। एन्ड इट गिभ्स द स्ट्रक्चर्स अफ वाट कोन जस्तो बनिराखेको हुन्छ। यो एक्सिस अनि यो मेगा स्पोरोफिल, यो अर्को मेगा स्पोरोफिल, फेरि अर्को मेगा स्पोरोफिल। दिस इज हाउ दे आर एरेन्ज। यो भयो फिमेल कोनको कुरा, कसरी चिन्ने फिमेल कोन भनेर। अब अलिकति मेल कोनको कुरा यहाँलाई बताउँछु म। मेल कोन चाहिँ के हुन्छ भन्दाखेरि दे आर फाउन्ड इन ग्रुप। प्राय प्लान्टको टुप्पातिर देखिन्छ मेल कोनहरू चाहिँ। जस्तो कि मैले यहाँनिर यो पनि फिमेल कोन नै हो, नजुकिनुहोला, फिमेल कोन। मेल कोन चाहिँ सपोज मैले अर्को एउटा सानो ब्रान्च बनाउँ, यहाँनिर प्राय टुप्पामा हुन्छ भन्दै थिएँ मैले। यो ब्रान्चमा यसको टुप्पामा चाहिँ सपोज मेल कोनहरू निक्ल्यो भने मेल कोनहरू चाहिँ ग्रुपमा देखिन्छ यसरी। यो एउटा प्रत्येक एउटा मेल कोन हो। निकै ठुलो ग्रुप बनाएर बसिरहेको हुन्छ यिनीहरू। यो चाहिँ ग्रुप अफ मेल कोन्स। सो यसरी मेल कोन्सहरू भन्छ।
सो मेल कोन्सहरु कस्तो हुँदो रहेछ यो एउटा मैले बताएँ यो एउटा मेल कोन हो यो अर्को मेल कोन हो यो अर्को मेल कोन अर्को थुप्रै मेल कोनहरु एउटा मेल कोन भनेको मात्रै हो सो यसरी मेल कोनहरु चाहिँ कम्पेरेटिभली असाध्यै सानो हुँदो रहेछ सो दे आर भेरी स्मल एन्ड यिनीहरु सफ्ट हुन्छ डेलिकेट हुन्छ हामीले त्यो यसरी मेल कोनलाई यसरी एउटालाई निकालेर यसरी औंलाले प्रेस गर्ने भने त्यो धुलो धुलो हुन्छ they are delicate they are small delicate and found in group मा हुन्छ सो एउटा मेल कोनको लेन्थ झन्डै अब राखौं 2 सेन्टिमिटर जति हुन्छ 2 सेन्टिमिटर म्याक्सिमम त्यो पनि नहुन सक्छ राखौं 2 सेन्टिमिटर जति हुन्छ 2 सेन्टिमिटर लङ रफली ठ्याक्कै यति भन्न सकिदैन कहिलेकाहीँ थोरै बढी होला कहिलेकाहीँ थोरै कम होला सो त्यति सानो हुन्छ झन्डै यत्रै हुन्छ मैले यहाँ जत्रो देखाएँ त्यत्रै हुन्छ 2 सेन्टिमिटर जति लामो हुन्छ तिनीहरु ग्रुपमा हुन्छ डेलिकेट हुन्छ सफ्ट हुन्छ तर त्यसभित्र पनि हेर्यो भने एउटा मेलकोनलाई जस्तो कि मैले एउटा मेलकोन बनाएँ भने यस्तो खालको हुन्छ अनि अब यहाँ भित्र पनि एक्चुअली के हुन्छ कोनहरु हुन्छ के रे एक्सिस हुन्छ अनि खेरि वरिपरि माइक्रोस्पोरोफिल्सहरु हुन्छ सो यो मेलकोनलाई पनि काटेर हामीले हेर्यो भने एक्ज्याक्टली यस्तै स्ट्रक्चर देख्छौं एक्सिस देख्छौं अनि त्यसको वरिपरि यस्तै स्ट्रक्चर देख्छौं त्यसलाई चाहिँ हामीले माइक्रोस्पोरोफिल भन्नुपर्छ जस्तो कि यो मैले बनाएको चाहिँ के हो मेगास्पोरोफिल भयो मेगास्पोरोफिल्स यो मेगास्पोरोफिलमा चाहिँ ओभिल्सहरु हुन्छ यहाँ यो साइडमा ओभिल्सहरु हुन्छ यसरी ओभिल्सहरु बसेको हुन्छ माथितिर फेदमा यो एक्सिसतिर यसरी ओभिल्सहरु बसेको हुन्छ यहाँ पनि ओभिल्स बाहिरबाट देखिन्छ त्यही भएर यो पाइनसलाई पनि के भयो भन्दाखेरि जिम्नोस्पर्म भने व्हाइ ओभिल्स आर सीन फ्रम आउटसाइड मैले फेरि सम्झाएँ आउटलाइन मात्रै बताइरहेको छु एक्सिसको वरिपरि स्पाइरल एरेन्ज मेगास्पोरोफिल अनि मेगास्पोरोफिलको माथिपट्टि भनेको यो डोर्सल साइडमा एक्सिसतिर दुईटा ओभिल्सहरु हुन्छ यो चाहिँ ओभिल्सहरु भयो मैले अलिकति थोरै यहाँ फेरि स्ट्रक्चरलाई अलिकति इन्लार्ज गर्ने तर अब जस्तो कि मेल कोनलाई काट्यो भने पनि यस्तै हुन्छ भन्दै थिएँ म जस्तो कि मेन कोनलाई काट्यो भने त्यहाँ पनि एउटा एक्सिस हुन्छ यो एउटा एक्सिस भयो अनि थुप्रै यहाँ पनि यस्तो खालको स्ट्रक्चरहरु देख्छौं जुन मिलेर मेल कोन बनेको हुन्छ तर सानो हुन्छ अनि यसको चाहिँ फेदातिर हेर्यो भने चाहिँ यसको फेदातिर चाहिँ एउटा पकेट जस्तो हुन्छ त्यसलाई हामी माइक्रोस्पोरेन्जियम भन्छौं यो स्ट्रक्चरहरु यो सबै चाहिँ के हो भन्दाखेरि माइक्रोस्पोरोफिल्सहरु भयो त्यही माइक्रोस्पोरोफिल्सहरु यो एक्सिसमा स्पाइरल कोइल भएर यो के बनेको भन्दाखेरि मेलकोन बनेको हुन्छ अनि खेरि त्यो माइक्रोस्पोरोफिलको फेदातिर हेर्यो भने फेदातिर भनेको मुनिपट्टि हेर्यो भने एउटा स्याक जस्तो स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ माइक्रोस्पोरेन्जियम भन्छौं माइक्रोस्पोरेन्जियम अनि त्यो माइक्रोस्पोरेन्जियम भित्र चाहिँ माइक्रोस्पोर्सहरु हुन्छ that contains microspores so माइक्रोस्पोर्सहरु विङ्ड वाला हुन्छ अलिकति मैले यहाँलाई सम्झाउँ कि यसको माइक्रोस्पोर्सहरु यस्तो खालको विङहरु जस्तो भएको पखेटाहरु जस्तो भएको हुन्छ यो माइक्रोस्पोर्सहरु भयो विङ्ड पोलन ग्रेन्सहरु पाइन्छ यसको केसमा सो यो कुरा भयो मैले एकदम आउटलाइन मात्रै बताएँ धेरै कुराहरु बताएन यो रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा खाली मेल कोन र फिमेल कोन कसरी चिन्ने एउटै प्लान्टमा हुन्छ कि फरक प्लान्टमा हुन्छ र त्यसको एकदम बेसिक स्ट्रक्चर मात्रै यहाँलाई बताएँ एनीवे सो मेल कोनमा माइक्रोस्पोर प्रोड्युस हुन्छ अनि खेरि फिमेल कोनमा त्यहाँभित्र मेगास्पोरोफिलको माथितिर ओभिल्सहरु हुन्छ कमसेकम यति कुरा चाहिँ यहाँहरूले सम्झिनुपर्छ सो द्याट्स अल अबाउट द रिप्रोडक्टिभ स्ट्रक्चर्स अब म यहाँहरूलाई किङडम प्लान्टको एउटा मेजर ग्रुप एन्जियोस्पर्मको बारेमा कुरा गर्छु अब यो असाध्यै ठुलो ग्रुप छ बिकज मोस्ट अफ द प्लान्ट अराउन्ड अस आर फ्लावरिङ प्लान्ट त्यो सबै एन्जियोस्पर्ममै पर्छ त्यही कारण अनेक भेराइटिजहरु छन् यहाँ सबै कुराहरु यहाँ एउटै क्लासमा त गर्न गाह्रो हुन्छ त्यसमा मेन क्यारेक्टर्स र केही फ्यामिलिजहरु एन्जियोस्पर्म भित्रका केही फ्यामिलिजको म यहाँलाई सर्टकटमा बताउने प्रयास गर्छु सुरुमा म क्यारेक्टर्सको कुरा गर्छु एन्जियोस्पर्मको क्यारेक्टर्समा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यिनीहरु चाहिँ अनेक खालको छ कोही हाइड्रोफाइट पनि छ कोही जेरोफाइट पनि छ कोही मेसोफाइट पनि छ अब यो भनेको के हो यसमा यस्ता धेरै टर्महरु आउँछन् म पढाउँदै जाँदाखेरि भन्दै जान्छु यहाँले बुझ्नुपर्ने हुन्छ सो
एउटा इम्पोर्टेन्ट क्यारेक्टर के भन्दाखेरि दे आर फाउन्ड इन अल टाइप्स अफ ह्याबिटेट। जस्तै कि मैले हाइड्रोफाइट्स पनि होला, हाइड्रोफाइट्स भनेको पानीमा पाइने, धेरै चाहिँ मेजोफाइट्स छ। मेजोफाइट्स भनेको नर्मल ह्याबिटेटमा पाइने, मोइस्ट सोइलमा पाइने, एकदम पानीभित्र पनि होइन, एकदमै पानी कम भएको जेरोफाइटिक पनि होइन, ठिक्कको सोइलमा मोइस्ट चिसो सोइलमा ग्रो गरियो भने त्यसलाई चाहिँ मेजोफाइट्स भन्छ। पानीमै उम्रिनेलाई चाहिँ के भन्छ, हाइड्रोफाइट्स भन्छ, र पानी कम भएको ठाउँमा उम्रिनेलाई चाहिँ हामी जेरोफाइट्स भन्छौँ। सो कुनै एन्जिस्पर्म्सहरू हाइड्रोफाइट्स हुन्छ, कुनै मेजोफाइट्स हुन्छ, कुनै जेरोफाइट्स हुन्छ, यस्तो धेरै छ। कुनै इपिफाइट्स हुन्छ। इपिफाइट्स भनेको चाहिँ यहाँहरूलाई म सम्झाउँछु मात्रै। इपिफाइट्स भनेको चाहिँ अर्को ठुलो ठुलो रुखहरूमा साना प्लान्टहरू टाँसियो भने त्यसलाई चाहिँ इपिफाइट्स भन्छ। भनेको एन्जिस्पर्म यस्तो हुन्छ, अर्को एउटा ठुलो रुखमा पनि टाँसिएर नयाँ खालको प्लान्ट टाँसिएर उम्रिरहेको हुन्छ, त्यसलाई इपिफाइट्स भन्छ। जस्तै कि मैले सिम्पल एउटा फिगर बनाएर यहाँलाई देखाउन खोजेँ। इपिफाइट्स भनेको चाहिँ के हो भनेर, यो अर्कै कुनै प्लान्ट हो मानिलिउँ, यो प्लान्टमा यसरी कुनै प्लान्टहरू, यो अर्कै प्लान्ट हो मानिलिउँ, यो एउटा प्लान्ट हो, अहिले निक्लेको चाहिँ कुनै अर्को एउटा प्लान्ट हो सपोज, यो प्लान्टलाई चाहिँ हामी के भन्छौँ, इपिफाइट्स भन्छौँ, विच ग्रोज अन द ब्रान्चेस अफ अदर ट्रिज। अर्को रुखको हाँगामा अथवा यस्तो कर्नरमा अथवा यस्तो सर्फेसमा टाँसिएर उम्रिराखेको प्लान्टलाई चाहिँ हामी इपिफाइट्स भन्छौँ। सो जेरोफाइट भनेको जहाँ पानी कम छ त्यस्तो ठाउँमा उम्रिने, जस्तो डेजर्टमा उम्रिने प्लान्टहरूलाई जेरोफाइट्स भन्छौँ। मोइस्चरमा उम्रिनेलाई मेजोफाइट्स भन्छौँ, पानीमा हुनेलाई हाइड्रोफाइट्स भन्छौँ। सो एन्जिस्पर्म्सहरू के हुन्छ, अनेक खालको भए हुन्छ। सम आर हाइड्रोफाइट, सम आर जेरोफाइट, सम आर इपिफाइट, बट मेजोरिटी आर मेजोफाइट्स, मेजोरिटी। अनि कोही एन्युअल हुन्छ, 1 वर्ष बाँच्ने, कोही बाइनियल हुन्छ, BIE, बाइनियल्स हुन्छ, 2 वर्षमा लाइफ साइकल कम्प्लिट हुने, कोही पेरिनियल हुन्छ। पेरिनियल्स भनेको धेरै वर्षसम्म बाँच्ने प्लान्टहरूलाई पेरिनियल भन्छ। 1 वर्षसम्म मात्रै बाँच्छ अथवा केही समय केही सिजन मात्रै बाँच्छ भने त्यसलाई पनि एन्युअल नै भन्नु मिल्छ। सो बाइनियल भनेको झन्डै 2 वर्ष जति बाँच्ने, अनि धेरै बाँच्नेलाई चाहिँ पेरिनियल। सो सम एन्जिस्पर्म एन्युअल, सम बाइनियल, सम आर पेरिनियल, यस्तो हुन्छ। सो यिनीहरू डोमिनेन्ट भेजिटेसन भनेर पनि मैले लेखेँ एउटा, डोमिनेन्ट भेजिटेसन। अहिले संसारमा सबैभन्दा धेरै के पाइन्छ, एल्गी, फन्जाई, ब्रायोफाइटा, टेरिडोफाइटा भनौँ भने धेरै चाहिँ एन्जिस्पर्महरू पाइन्छ। सो दिज आर द डोमिनेन्ट भेजिटेसन इन द वर्ल्ड। अब कुनै जमानामा फनले डोमिनेट गरेको थियो वर्ल्डलाई, त्यस पछाडि आएर जिम्नोस्पर्मले त्यसलाई रिप्लेस गर्यो, फनहरूको नम्बर घट्यो, हुन त फन अझै पनि पाइन्छ। अनि फेरि जिम्नोस्पर्मलाई रिप्लेस गरेर अहिले एन्जिस्पर्मले डोमिनेट गरेको छ, यस्तो भइरहेको छ। सो यो सबै क्यारेक्टर्सहरूमा मैले लेखिरहेको छु। सो दिज आर द फ्लावरिङ प्लान्ट्स। एउटा इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट, दिज आर द फ्लावरिङ प्लान्ट विथ क्लोज सेट। हामी यसलाई जिम्नोस्पर्मसँग कम्पेयर गर्न सक्छौँ। जिम्नोस्पर्म चाहिँ के भयो, फ्लावरिङ प्लान्ट नै भयो, बट विदाउट क्लोज सेट, भनेको सिड्स आर नेकेड। यो एन्जिस्पर्ममा के हुन्छ, फ्लावरहरू हुन्छ, बट वी क्यानट सी सिड्स फ्रम आउटसाइड। सो दिज आर द क्लोज सेट भयो। सो दिज आर भास्कुलर प्लान्ट्स with vessels and companion cells। मैले अलिकति यहाँ सर्टकटमा केही कुराहरू लेखेँ कि भस्कुलर प्लान्ट हो, जस्तो कि हामी टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जिस्पर्म सबैलाई भस्कुलर प्लान्ट भन्छौँ। यो पनि भस्कुलर प्लान्ट नै भयो, तर यो भस्कुलर प्लान्टमा चाहिँ के भन्छ, यो भेसल्स भन्ने पनि पाइन्छ र कम्पेनियन सेल्स भन्ने पनि पाइन्छ। जस्तै कि यो कुरालाई हामीले योभन्दा अरू भस्कुलर प्लान्टसँग कम्पेयर गरेर, जस्तो कि टेरिडोफाइट पनि भस्कुलर हो, तर त्यहाँ भेसल्स र कम्पेनियन सेल्स हुँदैन। त्यस्तै जिम्नोस्पर्म पनि भस्कुलर नै हो, तर त्यहाँ पनि भेसल्स र कम्पेनियन सेल्सहरू हुँदैन। सो एन्जिस्पर्म चाहिँ यस्तो खालको भस्कुलर प्लान्ट हो जहाँ जाइलममा एउटा भेसल्स भन्ने इलिमेन्ट हुन्छ र फ्लोएममा कम्पेनियन सेल्स भन्ने हुन्छ, विच आर एब्सेन्ट इन अदर भस्कुलर प्लान्ट लाइक टेरिडोफाइट्स एन्ड जिम्नोस्पर्म्स। सो दिस इज भेरी इम्पोर्टेन्ट क्यारेक्टर्स अफ एन्जिस्पर्म्स। So these are the vessel bearing or the companion cells bearing
भस्कुलर प्लान्ट्स भेसल भनेको चाहिँ जाइलमको हो र कम्पेनियन सेल्स भनेको चाहिँ फ्लाइमको यो चाहिँ जाइलममा हुन्छ यो चाहिँ फ्लाइममा हुन्छ अब क्यारेक्टर त असाध्यै धेरै छ जस्तै कि यसको इम्पोर्टेन्ट क्यारेक्टर अरू कहीँ नपाइने खालि एन्जिस्पर्ममा मात्रै पाइने एउटा इम्पोर्टेन्ट क्यारेक्टर के हो डबल फर्टिलाइजेसन हुन्छ एन्ड ट्रिपल फ्युजन भन्छौँ हामी दुईचोटि फर्टिलाइजेसन हुने भनेको होल लिभिङ प्लान्ट एनिमल होल सबैमा गरेर फर्टिलाइजेसन टेक्स प्लेस ट्वाइस भनेको वान डे इन एन्जिस्पर्म दुईचोटि भने डबल फर्टिलाइजेसन यसको कुरा पछाडि हामी गरौँला यो एक्चुअली क्लास 12मा पढ्नुपर्ने हुन्छ अहिलेको सिलेबस अनुसार सो डबल फर्टिलाइजेसन अकर्स इन एन्जिस्पर्म ओन्ली इन एन्जिस्पर्म एन्ड दिस ट्रिपल फ्युजन इज अल्सो सिन वान इन द एन्जिस्पर्म्स सो फर्टिलाइजेसन टेक्स प्लेस ट्वाइस एन्ड सेकेन्ड फर्टिलाइजेसनमा चाहिँ तीनटा सेलहरू भनेको एन सेल भनेको ह्याप्लोइड सेल्सहरू फ्युज भएको हुनाले त्यसलाई हामी ट्रिपल फ्युजन भन्छौँ यो अब यो सबै कुराहरू मैले बताउन सकिन्न खालि क्यारेक्टरको रूपमा यहाँहरूलाई देखेँ दिस ट्रिपल फ्युजन इज द सेकेन्ड फर्टिलाइजेसन यहाँहरूले यसरी बुझ्नु होला यो दुईवटा फर्टिलाइजेसन हुँदै सेकेन्ड फर्टिलाइजेसन हुँदाखेरि चाहिँ तीनटा सेल्सहरू फ्युज हुन्छ ह्याप्लोइड सेल्सहरू त्यही भएर त्यसलाई ट्रिपल फ्युजन भनेको अनि त्यो ट्रिपल फ्युजन हुँदाखेरि इन्डोस्पर्म भन्ने भन्छ त्यो इन्डोस्पर्म त्यही भएर ट्रिप्लोइड हुन्छ त्यो एउटा इम्पोर्टेन्ट क्यारेक्टर्स भयो इन्डोस्पर्म इज ट्रिप्लोइड इन्डोस्पर्म भनेको फुड फर एम्ब्रायो अब यहाँ अलिकति पोलिनेसनको कुरा गर्छु सो पोलिनेसन चाहिँ एन्जिस्पर्ममा एयरले पनि गर्छ इन्सेक्टले पनि गर्छ रेन ड्रपले पनि गर्छ भेरियस मेथड अफ द पोलिनेसन मैले त्यसलाई एउटा पोइन्टको रूपमा लेखेँ भेरियस मेथड अफ पोलिनेसन भनेको एयरले पनि गर्छ विन्डले पनि गर्छ भनेको विन्ड अथवा एयरले अथवा एनिमलले पनि गर्छ अथवा वाटर ड्रपले पनि गर्छ यसलाई हामी यो क्यारेक्टरलाई हामी जिम्नोस्पर्मसँग कम्पेयर गरेर हेऱ्यो भने जिम्नोस्पर्ममा चाहिँ विन्ड अथवा एयरले मात्रै गर्छ यहाँ चाहिँ इन्सेक्टहरूले पनि गर्छ अरू एनिमलहरूले पनि गर्छ अब यसको पनि धेरै भेरिएसन त छ अहिले सर्टकटमा जस्तै कि पोलिनेसन हुँदाखेरि यहाँ चाहिँ के हुन्छ इन्डाइरेक्ट पोलिनेसन हुन्छ इन्डाइरेक्ट पोलिनेसन हुन्छ जस्तै कि पोलिनेसन भनेको यहाँलाई थाहा छ भने पोलिन ग्रेन्सहरू चाहिँ एन्थरबाट निक्लिन्छ एन्ड फल्स अन द सर्फेस अफ स्टिगमा यसरी पोलिनेसन हुन्छ इन्डाइरेक्ट पोलिनेसन भन्छ हामी त्यसलाई जस्तै कि जिम्नोस्पर्ममा चाहिँ के हुन्छ डाइरेक्ट पोलिनेसन हुन्छ पोलिन ग्रेन्सहरू सिधै ओभल्सको सर्फेसमा आएर बस्छ त्यसरी पोलिनेसन भयो भने चाहिँ डाइरेक्ट त्यो चाहिँ जिम्नोस्पर्ममा हुन्छ यहाँ चाहिँ ओभिलमा पोलिन ग्रेन्सहरू एकैचोटि पुग्दैन पहिला स्टिकमा आएको सर्फेसमा आएर बस्छ अनिखेरि बिस्तारै लास्टमा ओभिलमा पुग्छ सो यसरी गयो भने दिस इज कल्ड इन्डाइरेक्ट पोलिनेसन एउटा इम्पोर्टेन्ट क्यारेक्टर्स भयो सो एन्जिस्पर्मको सो अरू धेरै क्यारेक्टर्सहरू छ जस्तै कि रिप्रोडक्सनको कुरा गर्ने हो भने फेरि यहाँ पनि आउँछ रिप्रोडक्सनमा गयो भने उग्यामी टाइप अथवा उग्यामी पनि लेख्न सक्छु GAMOUS उग्यामस टाइप अफ सेक्सुअल रिप्रोडक्सन अकर्स जहाँनिर उग्यामस टाइप अफ सेक्सुअल रिप्रोडक्सनको लागि स्पर्म र एगको साइज चाहिँ फरक हुन्छ स्पर्म सानो हुन्छ अनि एग चाहिँ ठुलो हुन्छ अब त्यस्तो खालको सेक्सुअल रिप्रोडक्सन भयो भने के हुन्छ उग्यामस टाइप भन्छ हामी अर्को एउटा लेख्छौँ कि एन्जिस्पर्म्सहरूमा स्पोरोफाइट चाहिँ डोमिनेन्ट हुन्छ स्पोरोफाइट इज डोमिनेन्ट खालि यो चिजको मात्रै क्यारेक्टर छैन एन्जिस्पर्मको जस्तै कि टेरिडोफाइटा जिम्नोस्पर्म एन्जिस्पर्म यो तिनटै ग्रुपमा हेऱ्यो भने 2 एन्ड फेज अथवा स्पोरोफाइटिक फेज इज डोमिनेन्ट इन द लाइफ साइकल त्यो पनि मैले यहाँ लेखेँ सो यो एन्जिस्पर्महरूले स्पोर बनाउँदाखेरि दुई खालको स्पोर्सहरू बनाउँछ सो एन्जिस्पर्म्स आर हेटेरोस्पोरस भन्छ हामी अर्को एउटा थपेँ मैले हेटेरोस्पोरस हेटेरोस्पोरस means producing two types of spores त्यसलाई हामी माइक्रोस्पोर्स र मेगास्पोर्स भन्छौँ दुई खालको स्पोर्सहरू हुन्छ माइक्रोस्पोर्स
एन्ड मेगास्पोर्स। यो क्यारेक्टर पनि यो एन्जिस्पर्मको मात्रै होइन, जिम्नोस्पर्म्सहरू पनि हेटेरोस्पोरस नै हुन्छ। अनि टेरिडोफाइटाहरू चाहिँ कुनै कुनै होमोस्पोरस हुन्छ, कुनै हेटेरोस्पोरस हुन्छ। सो यो मैले के इम्पोर्टेन्ट क्यारेक्टर्सहरू, यसमध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर, अरू कहीँ नपाइने क्यारेक्टर चाहिँ यो हो। यो देख्छौँ र यो एउटा, यो दुईवटा क्यारेक्टर चाहिँ हामीले बिर्सिनु हुँदैन। अनि अर्को चाहिँ क्लोज सेट, द सेट्स आर क्लोज। वाइ? बिकज ओभरी इज प्रेजेन्ट। जस्तै कि जिम्नोस्पर्म र एन्जिस्पर्मलाई कम्पेयर गर्दा के फरक भयो भन्दाखेरि जिम्नोस्पर्ममा ओभरी इज एब्सेन्ट, द्याट्स वाइ द फ्रुट इज एब्सेन्ट, द्याट्स वाइ द सिड्स आर नेकेड। यहाँनिर के भयो भन्दाखेरि ओभरी इज प्रेजेन्ट, द्याट्स वाइ फ्रुट इज प्रेजेन्ट, द्याट्स वाइ सिड्स आर क्लोज इनसाइड द फ्रुट। सो त्यो एउटा मेजर डिफरेन्स भयो। सो यो मैले जुन सर्कल गरेको छ यहाँनिर, क्लोज सेट, प्रेजेन्स अफ भेसल्स एन्ड कम्पोनेन्ट सेल्स, डबल फर्टिलाइजेसन, ट्रिपल फ्युजन, triploid endosperm. These are some important or major identifying characters of angiosperms. अब म यहाँलाई एन्जिस्पर्मको दुईवटा क्लासेसहरू, एउटा डाइकोट र मोनोकोटको बारेमा अलिकति बताउँछु। यो यहाँले सुनेकै कुरा हुनसक्छ, डाइकोट प्लान्ट, मोनोकोट प्लान्ट, त्यसका डिफ्रेन्सहरू के छन्, म के डिफ्रेन्सहरू यहाँलाई समराइज गर्छु। सो अब हेरौँ डाइकोट र मोनोकोटमा के फरक छ। जस्तै कि म एउटा सिम्पल टेबल जस्तो बनाएर यहाँलाई बताउने प्रयास गर्छु। सपोज यो भनेको डाइकोटको लागि भयो। डाइकोट प्लान्ट्स र मोनोकोट प्लान्ट्सहरूमा के फरक छ। दुईटै एन्जिस्पर्म्सहरू, एन्जिस्पर्म्स आर डिभाइडेड इन्टु टु, डाइकोट्स एन्ड मोनोकोट, अथवा डाइकोटिलेडन्स एन्ड मोनोकोटिलेडन्स भन्छौँ। सो त्यसैको आधारमा हामीले यहाँ क्लासिफिकेसन गरिरहेका छौँ। सो नम्बर 1मा हामी अब सो डाइकोटको प्लान्टलाई हामी अब यसको थुप्रै छ। मेन डिफ्रेन्सको कुरा गर्ने भने चाहिँ कोटिलेडनको डिफ्रेन्स हुन्छ, त्यो कुरा छोडौँला। पहिला हामी रुटबाट सुरु गरौँ। सो रुटहरू हेऱ्यो भने डाइकोटको प्लान्टमा के हुन्छ, ट्याप रुट हुन्छ, ट्याप रुट्स आर फाउन्ड। र मोनोकोटको प्लान्टमा हेऱ्यो भने रुट सिस्टम हेऱ्यो भने चाहिँ फाइब्रस रुट सिस्टम हुन्छ, फाइब्रस रुट हुन्छ, तब त्यसलाई हामी एडभेन्टिजियस रुट्स पनि भन्छौँ। एडभेन्टिजियस रुट्सहरू हुन्छ, मसिनो थ्रेड जस्तो रुट्सहरू हुन्छ। जस्तो कि मैले एउटा सिम्पल फिगर बनाउँदाखेरि, जस्तो कि ट्याप रुटलाई बनाउनु पऱ्यो भने यो एउटा जहाँ एउटा मेन रुट हुन्छ, त्यसबाट ब्रान्चेसहरू निक्लेको हुन्छ, फेरि ब्रान्चहरू निक्लेको हुन्छ। सो यो चाहिँ एउटा ट्याप रुट भयो। अनि फाइब्रस रुटको चाहिँ फिगर बनाउँदाखेरि चाहिँ, जस्तो कि हामी प्याजको जस्तो रुटलाई हामी फाइब्रस रुट्स भन्छौँ। एउटै पोइन्टहरूबाट धेरै रुटहरू निक्लेको हुन्छ, मसिनो थ्रेड जस्तो रुटहरू निक्लेको हुन्छ। जस्तो कि सपोज मानिलिउँ ओनियन भयो, यो चाहिँ एडभेन्टिजियस रुट्स भयो। यसरी रुटको आधारमा हामी डाइकोट र मोनोकोट कुन हो भनेर छुट्याउन सक्छौँ। र अब यसलाई हामी इन्टरनली यसको एनाटोमी हेऱ्यो भने पनि डिफ्रेन्स चाहिँ देख्छौँ हामी। सो बाहिरबाट त्यतिकै थाहा भयो यो ट्याप रुट भयो, वेदर इज प्राइमरी रुट, सेकेन्डरी रुट, टर्सियरी रुट, यस्तो भयो भने ट्याप रुट भयो। त्यस्तो खालको प्राइमरी, सेकेन्डरी, टर्सियरी छैन भने त्यो चाहिँ फाइब्रस भयो। अनि इन्टरनली यसलाई काटेर हामीले माइक्रोस्कोप, यो रुटलाई काटेर माइक्रोस्कोपमा हेऱ्यौँ भने पनि डिफ्रेन्सहरू देख्छौँ। सो त्यहाँ हामी भस्कुलर बन्डल भन्छौँ। डाइकोटको रूपमा भस्कुलर बन्डल हेऱ्यो भने थोरै हुन्छ, 2 to 6 भस्कुलर बन्डल्सहरू हुन्छ, जहाँ जाइलम र फ्लमको ग्रुप भनौँ। भस्कुलर बन्डल भनेको जाइलम र फ्लमको ग्रुपलाई भन्छौँ। सो यो डाइकोटको रुटभित्र हेऱ्यो अथवा ट्याप रुटभित्र हेऱ्यो भने सो 2 देखि 6वटासम्म भस्कुलर बन्डलहरू हुन्छ, 2 to 6 भस्कुलर बन्डल। सो मैले यहाँ लेखेँ 2 to 6 भस्कुलर बन्डल्स, तर यो चाहिँ अब बाहिरबाट देखिने कुरा होइन, यो चाहिँ इन्टरनल एनाटोमिकल डिफ्रेन्सको कुरा हो। अनि यसमा चाहिँ मोर देन 6 भस्कुलर बन्डल्सहरू हुन्छ, मोर देन 6 भस्कुलर बन्डल्सहरू देख्छौँ हामी। भस्कुलर बन्डल्स भनेको मैले ग्रुप भने, जाइलम र फ्लाइमको ग्रुपलाई हामी भस्कुलर बन्डल भन्छौँ। सो यो भयो रुटको डिफ्रेन्स। त्यस पछाडि हामी सो एउटा स्टेममा पनि डिफ्रेन्सहरू छ। सो मोनोकोटको स्टेमहरूमा चाहिँ के हुन्छ, बढी डिस्टिङ्क्ट हुन्छ नोड र इन्टरनोड्सहरू। अनि डाइकोटकोमा चाहिँ नोड इन्टरनोड त्यति धेरै डिस्टिङ्क्ट हुँदैन, हुन चाहिँ हुन्छ फेरि। नोड्स एन्ड इन्टरनोड्स आर लेस डिस्टिङ्क्ट इन डाइकोट। यो डाइकोट माथि लेखिएको छ, here the nodes and internode are distinct.
यहाँलाई म बताउँ नोड इन्टु नोड भनेको के हो भनेर। जस्तै कि यहाँले उखुमा देख्नुभएको होला, उखु मोनोकोटमा पर्छ। यस्तो नोड भनेको आँखला भन्छ नि, जोइन्टहरू हुन्छ। यस्तो जोइन्टहरू बढी क्लियरली देखिन्छ मोनोकोटमा चाहिँ। डाइकोटको प्लान्टको स्टेममा हेऱ्यो भने चाहिँ त्यस्तो नोड इन्टु नोड हुन्छ, तर दे आर नट भेरी मच डिस्टिङ्क्ट। यो भयो स्टेमको एउटा कुरा। र स्टेममा पनि अलिकति भस्कुलर बन्डलहरूको एरेन्जमेन्टमा फरक पर्छ। यहाँनिर भस्कुलर बन्डल हेऱ्यो भने स्टेममा कि यिनीहरू रिङमा बसेको हुन्छ, जाइलम फ्लाइमहरू रिङमा बसेको हुन्छ स्टेममा डाइकोटको। अनि मोनोकोटको स्टेममा चाहिँ स्क्याटर हुन्छ। मैले त्यही कुरालाई यहाँ लेखेँ। मैले भिभी भनेको चाहिँ भस्कुलर बन्डल भने है। मैले फेरि यहाँनिर भस्कुलर बन्डल, ल भस्कुलर बन्डल्स आर एरेन्ज्ड इन रिङमा बसेको हुन्छ। यहाँ चाहिँ मोनोकोटमा चाहिँ भस्कुलर बन्डल्स स्क्याटर्ड हुन्छ। स्क्याटर्ड भनेको छरीको। मैले एकदम सिम्पल फिगर यहाँलाई बताऊँ कि यो सपोज मोनोकोट स्टेम, यो कुनै मोनोकोटको स्टेम भयो। मैले यसलाई टिएस काट्यो भने यस्तो खालको स्लाइस निक्लिन्छ। अनि माइक्रोस्कोपमा हेऱ्यो भने यहाँ हामी देख्न सक्छौँ यस्तो खालको भस्कुलर बन्डल्सहरू स्क्याटर्ड भएको देख्न सक्छौँ हामी यसरी। अनि यो अब जस्तो कि डाइकोटको स्टेमलाई काट्यो भने चाहिँ भस्कुलर बन्डल्स आर अरेन्ज इन रिङ, यसरी रिङमा बसेको हुन्छ वरिपरि, स्क्याटर नभइकन। सो यो देखिन्छ। यो सबै सपोज मानिलियो यो सबै जुन गोलो जस्तो बनाएको छ, सपोज मानिलियो भस्कुलर बन्डल्सहरू हो। सो त्यस पछाडि हामी सपोज अब लिफमा जाउँ। अब स्टेममा पनि अझै छ, सेकेन्डरी ग्रोथको कुरा अझै हामी थप्न सक्छौँ कि डाइकोटको प्लान्टमा चाहिँ के हुन्छ, सेकेन्डरी ग्रोथ हुन्छ। सेकेन्डरी ग्रोथ भनेको के होला भन्नु होला, सेकेन्डरी ग्रोथ अकर्स। सेकेन्डरी ग्रोथ भनेको मोटाइ बढ्ने भनेको। प्लान्ट जति म्याच्योर हुँदै जान्छ, बुढो हुँदै जान्छ, त्यसको मोटाइ पनि बढ्यो भने त्यो चाहिँ सेकेन्डरी ग्रोथ भयो भन्ने। लम्बाइ बढ्यो भने प्राइमेरी ग्रोथ, मोटाइ बढ्यो भने सेकेन्डरी ग्रोथ। सो अब डाइकोटको प्लान्टहरूको चाहिँ धेरै प्लान्टहरूको चाहिँ के हुन्छ, मोटाइ पनि बढ्दै बढ्दै जान्छ, सेकेन्डरी ग्रोथ हुन्छ। सो मोनोकोटको प्लान्टमा चाहिँ सेकेन्डरी ग्रोथ हुँदैन। सो नो सेकेन्डरी ग्रोथ, नो सेकेन्डरी of the stem। यसको रिजन छ, किनभने यसको स्टेममा हेऱ्यो भने चाहिँ जहाँ जाइलम फ्लेम हुन्छ भनेको थिएँ मैले, भस्कुलर बन्डलमा क्याम्बियम भन्ने एउटा टिस्यु हुन्छ। त्यो क्याम्बियम टिस्यु मोनोकोटमा हुँदैन। त्यो कुरा मैले फेरि यहाँ लेखेँ, क्याम्बियम इज प्रेजेन्ट। यो क्याम्बियमको कारणले बस सेकेन्डरी ग्रोथ भएको। क्याम्बियमको सेलहरू डिभाइड हुने खालको हुन्छ, अनि त्यो सेलहरू डिभाइड भइसकेपछि मोटाइ बढ्छ। अनि यहाँ चाहिँ क्याम्बियम हुँदैन। अनि त्यो क्याम्बियम नभएपछि अरू सेलहरू डिभाइड हुन सक्दैन, अनि क्याम्बियम आफू हुँदैन, त्यही भएर मोटाइ पनि बढ्दैन। यहाँ चाहिँ नो क्याम्बियम। जस्तो कि क्याम्बियम भनेको चाहिँ जाइलम र फ्लाइमको बिचमा हुने टिस्यु हो। जस्तो कि मैले यहाँ सिम्पल कुरा भने, जस्तो कि यहाँ हेर्नु त, यहाँनिर मैले बनाएँ यो सपोज यो मानिलियो जाइलम हो, यो फ्लाइम भयो। यो जाइलम र फ्लाइमको बिचमा अर्को कुनै टिस्यु छैन, भनेको क्याम्बियम छैन। अनि यहाँनिर मैले एउटा फिगर बनाएँ, जस्ट सपोज यहाँनिर देख्न सक्छौँ हामी, यो चाहिँ क्याम्बियम भयो, यो चाहिँ सपोज यो जाइलम भयो, यो चाहिँ फ्लाइम भयो। यहाँ जाइलम र फ्लाइमको बिचमा क्याम्बियम टिस्यु छ, त्यसमा छैन। यस्तो खालको भस्कुलर बन्डल हुन्छ मोनोकोटमा। जाइलम फ्लाइमको ग्रुपलाई हामी भस्कुलर बन्डल भन्छौँ विदाउट क्याम्बियम। त्यही भएर क्याम्बियम नभएको कारणले के भएन, सेकेन्डरी ग्रोथ भएन। यहाँ चाहिँ क्याम्बियम छ, द्याट्स अ सेकेन्डरी ग्रोथ अकर्स। सो अब अलिकति लिफमा हेरौँ कि लिफमा अरू धेरै डिफ्रेन्सहरू लेख्छौँ। जस्तो कि यहाँहरूलाई पहिलेदेखि थाहा हुनुपर्छ लिफको भेनेसनको डिफ्रेन्स। डाइकोट प्लान्ट हो भने चाहिँ रेटिकुलेट भेनेसन हुन्छ, र मोनोकोटको हो भने प्यारालाल भेनेसन। रेटिकुलेट भेनेसन हुन्छ, अनि मोनोकोटमा चाहिँ प्यारालाल भेनेसन। यहाँलाई थाहा छ होला, यो कुरा सिम्पल कुरा भयो। जस्तो कि प्यारालाल भेनेसनमा यसरी भेन्सहरू यसरी राउन्ड भएको हुन्छ, अल भेन्स आर प्यारालाल टु इच अदर, यस्तो खालको चाहिँ प्यारालाल भेनेसन भयो। रेटिकुलेट भेनेसनमा चाहिँ नेटवर्क लाइक भेन्सहरू हुन्छ, सबै इन्टरकनेक्टेड हुन्छ, यसरी हाइली कनेक्टेड भेन्सहरू हुन्छ यसरी, यहाँले देख्न सक्नुहुन्छ।
भेन्चर डिभाइड भएको हुन्छ यो चाहिँ रेटिकुलेट भेनेसन भयो सो एनीवे दिस इज अनदर भेरी इम्पोर्टेन्ट आइडेन्टिफाइङ क्यारेक्टर्स अफ डाइकोट फ्रम आउटसाइड मर्फोलोजिकल क्यारेक्टर्स यो क्यारेक्टर्सको आधारमा हामी बाहिरबाट भन्न सक्छौँ यो डाइकोट प्लान्ट हो यो मोनोकोट हो त्यस्तै रुट हेरेर हामी यत्तिकै भन्न सक्छौँ डाइकोट हो कि मोनोकोट हो यो दिज आर द characters which are very useful to identify any plants whether it is dicot or monocot morphologically बाहिरबाट हेरेर यतिकै पनि छुट्याउन सक्छौँ जस्तै कि अब लिफको कुरा भयो अनि हामी यो डाइकोटको लिफलाई यो डाइकोट प्लान्टको लिफलाई डोर्सिभेन्ट्रल लिफ भन्छौँ डोर्सिभेन्ट्रल भनेको चाहिँ त्यहाँ स्टोमाटा भन्ने हुन्छ सानो पालहरू हुन्छ लिफमा जसलाई स्टोमाटा भनिन्छ सो डाइकोटको लिफमा चाहिँ धेरै लिफमा चाहिँ के हुन्छ मुनिपट्टिको लिफमा चाहिँ मुनिपट्टिको सर्फेसमा लिफको मुनिपट्टिको सर्फेसमा धेरै स्टोमाटा हुन्छ माथितिर कम हुन्छ त्यस्तो लिफलाई हामी डोर्सिभेन्ट्रल लिफ भन्छौँ सो डाइकोटको प्लान्टको लिफलाई हामी के भन्छौँ डोर्सिभेन्ट्रल लिफ इज प्रेजेन्ट where more number of stomata are found on the lower side अनिखेरि मोनोकोटको लिफलाई चाहिँ हामी आइसोबाइलेटरल लिफ भन्छौँ where equal number of stomata are found on the both sides जस्तै कि मैले यसरी देखाएँ यो सपोज लिफ भयो यहाँनिर पालहरू धेरै हुन्छ लोवर साइडमा माथितिर कम हुन्छ अथवा हुँदैन पनि कुनै कुनैमा यस्तो भयो भने चाहिँ डोर्सिभेन्ट्रल लिफ भयो सपोज यो लिफ भयो लिफको माथि र मुनि नम्बर अफ स्टोमाटा बराबर छ आइसो भनेको सेम त्यस्तो छ भने त्यो चाहिँ आइसो बाइलेटरल लिफहरू भयो सो यो पनि यतिकै बाहिरबाट देखिँदैन नामले काटेपछि देखिने कुरा हो यो मैले लिफको पनि अलिकति कुराहरू जोडेँ त्यतिकै अब फ्लावरमा जाने हो भने चाहिँ फ्लावरको डाइकोटको प्लान्टको फ्लावरलाई हामी ट्राइमेरस भन्छौँ सरी टेट्रामेरस र पेन्टामेरस भन्छौँ अनिखेरि मोनोकोटको प्लान्टको फ्लावरलाई चाहिँ हामी ट्राइमेरस भन्छौँ यसको मिनिङ छ म अहिले फेरि थपौँला सो डाइकोटको प्लान्टको जुन फ्लावर छ त्यसलाई चाहिँ हामी टेट्रामेरस भन्छौँ or pentamerous अनि मोनोकोटको चाहिँ फ्लावरलाई हामी ट्राइमेरस भन्छौँ ट्राइमेरस भनेको जहाँनिर सेपल र पेटलको नम्बर 3 अथवा मल्टिपल अफ 3 त्यस्तो छ भने त्यसलाई हामी ट्राइमेरस भन्छौँ 3, 6, 9 यस्तो छ भने सेपल र पेटलको नम्बर फ्लावरमा काउन्ट गर्दाखेरि 3टा अथवा 6वटा अथवा 9वटा यस्तो छ भने त्यो चाहिँ ट्राइमेरस हुन्छ 4वटा अथवा 5वटा छ भने सेपल 4वटा अथवा 5वटा त्यस्तै पेटल 4वटा अथवा 5वटा छ भने 4वटा छ भने टेट्रामेरस 5वटा छ भने पेन्टामेरस त्यो यतिकै पनि थाहा हुने भयो कि फ्लावरमा पेटल काउन्ट गर्ने 5वटा पेटल छ भने त्यो डाइकोट हुनसक्छ त्यस्तै 4वटा छ भने त्यो डाइकोट हुनसक्छ केही एक्सेप्सन होला तर मोस्टली सो ट्राइमेरस भयो भने मोनोकोट हुन्छ 3टा पेटलहरू अथवा 3टा सेपल छ भने ट्राइमेरस हुन्छ त्यो भयो भने मोनोकोट हुन्छ सो एउटा मेजर डिफरेन्स चाहिँ अब म सबैभन्दा लास्टमा लेख्दैछु अरू धेरै डिफरेन्सहरू छ सबै कुराहरू मैले गरिनँ जस्तै कि म एउटा फिगर बनाउँछु यो फ्लावर मैले 4वटा पेटल बनाएँ यो फिगरमा चाहिँ मैले 3टा पेटल बनाएँ 4वटा टेट्रामेरस अब लास्टमा डाइकोट र मोनोकोटको एउटा मेजर डिफरेन्स यहाँहरूले पहिलेदेखि पनि सुन्नुभयो होला कि दिस इज dicot plant because it contains 2 cotyledon and this is monocot why because it contains single cotyledon so this is the main difference between dicot and monocot contains single cotyledon sorry यो dicot भयो dicot मा contains 2 cotyledons and यो मोनोकोट भयो मोनोकोटमा चाहिँ के हुने भयो कन्टेन्स सिंगल कोटिलेडन यो कोटिलेडन भनेको यहाँले सिरमा देख्नु भएको होला जस्तै कि यो भयो यो हामी चनाको सिडलाई यसरी बाहिरको बोक्रा खोस्टा निकालेर फाले पनि 2टा पार्ट्सहरू देख्छौँ त्यो भयो भने डाइकोटिलेडन्स भयो बिकज The seed contains 2 cotyledons अनि मेदको सिडहरू हामीले हेर्यौँ भने त्यसमा चाहिँ एउटा मात्रै कोटिलेडन हुन्छ
यो चाहिँ सिंगल कोटिलेडन भएको सिडहरू भयो, यस्तो भयो भने मोनोकोट भयो। सो दिस इज द मेन डिफरेन्स बिट्विन डाइकोट एन्ड मोनोकोट। यहाँनिर मैले लेखेँ, लास्ट पोइन्टमा लेखेँ, 2 कोटिलेडन्स भएको डाइकोटिलेडन, सिंगल कोटिलेडन भएको मोनोकोटिलेडन्सहरू भयो। सो अरू धेरै डिफरेन्सहरू छ डाइकोट र मोनोकोट प्लान्ट्सहरूमा। अनिखेरि अब यसको कुराहरू चाहिँ पछाडि हामी कुरा गर्दै जाउँला। जस्तै कि यसमा सबैभन्दा मेन कुरा चाहिँ यही नै रह्यो, 2 कोटिलेडन, त्यही भएर नाम नै डाइकोट मोनोकोट रह्यो। सो अर्को एउटा सेकेन्डरी ग्रोथको कुरा पनि इम्पोर्टेन्ट छ, नबिर्सिनु होला। डाइकोटमा मात्रै सेकेन्डरी ग्रोथ हुने गर्छ। यो भेनेसनको कुरा यहाँहरूलाई पहिलेदेखि थाहा हुनुपर्छ। यो सेकेन्डरी ग्रोथको कुरा केही नयाँ हुनसक्छ यहाँहरूको लागि। अनि अब यो त एनाटोमिकल डिफ्रेन्सेसहरू हो। यो एनाटोमी भन्ने च्याप्टरमा अहिलेको सिलेबस अनुसार ग्रेड 12मा पढ्नुपर्छ। यहाँनिर भस्कुलर बन्डल्स आर अरेन्ज इन रिङ, यहाँ चाहिँ स्क्याटर्ड हुन्छ। नोड इन्टरनोड यहाँले सायद फिल गर्नुभएको होला कि जस्तो कि मकैमा उखुमा हेऱ्यो भने चाहिँ नोड इन्टरनोड एकदम डिस्टिङ हुन्छ, बिकज दिस प्लान्ट्स आर मोनोकोट्स। सो अल दिज आर द डिफ्रेन्सेस। योभन्दा अरू धेरै डिफ्रेन्सेसहरू पनि छ। सो यसको एक्जाम्पलको रूपमा हामी सपोज एक्जाम्पलको रूपमा, अब यो सिम्पल कुरा छ, मैले यहाँ एक्जाम्पल भनेर यहाँनिर लेख्थेँ, लास्टमा यहाँ थप्थेँ। एक्जाम्पलको रूपमा हामी सपोज मस्टर्ड प्लान्टलाई लिन सक्छौँ। मस्टर्ड प्लान्ट, म्याङ्गो प्लान्ट, सो मेनी प्लान्ट्स, कति छन् कति एक्जाम्पल। सो मोनोकोट प्लान्टको एक्जाम्पलको रूपमा लास्टमा मानिलिउँ राइसलाई लेखौँ अथवा मेजलाई जे लेखे पनि हुन्छ, मैले राइस भनेर लेख्थेँ। यसरी एन्जियोस्पर्मलाई दुईवटा क्लासमा, दुईवटा ग्रुपमा बाँडिएको छ, डाइकोट र मोनोकोट। अब म यहाँहरूलाई अब यो भेजिटेटिभ स्ट्रक्चर मर्फोलोजीमा त असाध्यै धेरै कुराहरू छ। रुटको पनि अनेक भेराइटिजहरू छ, अनेक मोडिफिकेसन छ, टाइपहरू छ। स्टेमको, लिफको, फ्लावरको, पेटलको, एन्ड्रोसियम, गाइनोसियम, सिड, ओभरी सबैको अनेक भेरिएसन छ। एन्जियोस्पर्ममा अनेक खालको छ, असाध्यै धेरै लामो, त्यसलाई हामी ट्याक्सोनोमी अन्तर्गत पढ्नुपर्ने हुन्छ। मैले त्यो कुराहरूलाई अलिकति स्किप गरेर, किनभने म एकैचोटि यहाँलाई फ्यामिली पढाउँछु, त्यो फ्यामिलीमा रिलेटेड टर्म्सहरू के छ त्यसैको बारेमा त्यही फ्यामिलीमा म डिस्क्राइब गर्न गइरहेको छु। सो अब म यहाँलाई फ्यामिली बताउँछु। फ्यामिली भनेको कस्तो भन्दाखेरि, जस्तो कि डाइकोट एउटा ग्रुप भयो, त्यो एउटा क्लास भयो, त्यो डाइकोटलाई पनि फेरि डिभाइड गरेर अरू धेरै ग्रुपहरू बनाएको छ, त्यसैलाई हामी फ्यामिली भन्छौँ। त्यस्तै मोनोकोट एउटा क्लास भयो, त्यो मोनोकोट क्लासलाई पनि डिभाइड गरेर अरू थुप्रै फ्यामिलिजहरू बनाएको छ। भनेको यो मोनोकोट प्लान्टहरू पनि सबै एकै खालको छैन, सबै फरक फरक खालको हुन्छ, अनेक खालको मोनोकोटहरू हुन्छ, त्यसलाई पनि ग्रुपिङ गरेर। जस्तै कि हामी क्लासिफिकेसन पढ्दाखेरि किङडम, फाइलम, क्लास, अर्डर, फ्यामिली, जेनस, स्पिसिस भन्छौँ, त्यही कुरा गर्दैछु मैले। यो दुईवटा चाहिँ क्लासको नाम भयो, डाइकोट भनेको क्लास, मोनोकोट भनेको क्लास। अनि यो क्लासलाई पहिला अर्डरमा डिभाइड गर्नुपर्ने हुन्छ, अनि अर्डरलाई फेरि डिभाइड गरेर फ्यामिली बनाउनु पर्ने हुन्छ। हो, त्यही फ्यामिली। यो डाइकोटमा पनि असाध्यै धेरै फ्यामिलीहरू छ, मोनोकोटमा पनि धेरै फ्यामिलीहरू छ, सबै स्टडी गर्न सम्भव हुँदैन। त्यही कारण म यहाँहरूलाई डाइकोटको एउटा फ्यामिली र मोनोकोटको एउटा फ्यामिलीको बारेमा। सो अब त्यसको बारेमा कुरा गर्छु। जस्तै कि डाइकोटमा पर्ने फ्यामिलीलाई हामी एउटा फ्यामिलीको नाम लिन्छौँ म क्रुसिफेरी। जस्तै कि यो सिलेबस अनुसार, अहिलेको सिलेबस अनुसार चाहिँ यहाँहरूले 5वटा फ्यामिली पर्नुपर्ने हुन्छ। त्यसमध्ये एउटा फ्यामिली क्रुसिफेरीको बारेमा म कुरा गर्न गइरहेको छु।